श्री कृष्ण आचार्य सर, एसटीएफटी का के अरे अध्यक्ष एवं परिकल्पनाकार आदरणीय भूपति बस्यालज्यू, जसले हामीलाई यहाँसम्म चाहिँ ल्याउन सफल हुनुभएको छ। उहाँहरूले अहोरात्र हामीलाई प्रेरणा दिएर अगाडि बढेका छौँ र यस एसटीएफका वरिष्ठ उपाध्यक्ष नवीन कणेलज्यू, त्यस्तै महासचिव देवी सर, सचिव हरिहर दाहाल र यो एमएलजी ग्रुपका सम्पूर्ण सरहरू र हाम्रो प्राविधिक संयोजक, हाम्रो प्राविधिक एसटीएफको प्राविधिक संयोजकज्यू घनश्याम सर र एसटीएफका सम्पूर्ण प्रदेश के अरे जिल्ला प्रदेश र केन्द्रीयका सम्पूर्ण एसटीएफका सक्रिय सदस्यज्यूहरू र विभिन्न कार्यसज्ञ रहने सम्पूर्ण सरहरूलाई र यसमा कार्यक्रममा हामीलाई सहभागी भएर सक्रिय सहभागी भएर साथ दिने हुने सम्पूर्ण गुरुआमा गुरुबाहरूलाई हार्दिक नमन प्रकट गर्दै मेरो प्रस्तुति अगाडि बढाउन चाहन्छु। सम्पूर्ण नमस्कार। म खगेन्द्र श्रेष्ठ, मेरो जीमेल k.sthc2016@gmail.com, मेरो कन्ट्याक्ट नम्बर 9842112826 धनकुटा र मेरो स्कुल श्री गोकुण्डेश्वर माध्यमिक विद्यालय। हजुरहरूलाई धनकुटा आउँदाखेरि सम्झिनु होला, यो कन्ट्याक्ट नम्बर जीमेल छ, सम्झिनु होला। हजुरहरूलाई हार्दिक स्वागत छ धनकुटामा र हामी तयार छौँ। बालबालिका उत्सुक छन्। प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकता। प्रविधि मैत्री शिक्षक समाज नेपाल ज्ञान बाँड्नु महानता हो। साँच्चै नै हामीले 1 महिनासम्म अहोरात्र खटेर ज्ञान बाँडिरहेका छौँ। त्यस्तै अर्को र हाम्रो टिगोमेटीको ग्रुपको लागि हामीले हिजो पनि सरले भनिसक्नु भएको छ। गणेश सापकोटा, अम्बिक बराल, खगेन्द्र श्रेष्ठ, सुभाष कणेल, घनश्याम अधिकारी, ताराबहादुर मगर, शेरबहादुर पुरी, दीपक अधिकारी र हाम्रो टिगोनोमेट्रिक रेसियोमा हामीले यसमा साइन कस टेन, यो हामी भन्ने बच्चालाई साधारण भन्न गर्छौँ, साइन पेन हरायो, कसले भेट्यो होला, टेनले पायो अनि बेच्यो। वास्तवमा गणित हामी रमाई आहा गणित क्या राम्रो गणित भनेर हाम्रो सरले, अम्बिक सरले भन्नुभएको छ। त्यो फेरि मैले दोहोऱ्याइरहेको छु। त्यस्तै कसेकको लागि एच बाई पी, सेकको लागि एच बाई बी, कटको लागि बी बाई एच। यो चाहिँ हाम्रो यसमा चाहिँ एउटा राइट ट्रायंगलमा बेस परपेन्डिकुलर हाइपोटेनिस, यसमा चाहिँ अपोजिट साइड अफ राइट एंगलको एच, अपोजिट साइड अफ रेफरेन्स एंगल पी, रिमाइन साइड भनेको बाँकी यो बी भन्दै म अर्को स्लाइडतिर अगाडि बढ्छु। र यसमा युजिङ रेगुलर मेजिकल हेक्जागन, यो 6वटा रूपमा चाहिँ हेक्जागनबाट पनि साइन कस टेन कट सेक कसेकको लागि यो फर्मुलाहरू क्वेसन्स रिलेसनकोमा हामी देखाउन सक्छौँ। त्यस्तै हामीले फिङ्गरबाट भ्यालुहरू, यसको जस्तै जम्मा 5वटा फिङ्गरहरू छन्। 5वटा फिङ्गरहरूमा हामीले साइनको लागि नो रुट अन्डर, नो फिङ्गर्स डाउन, यो 0बाट सुरु भएकोले नो फिङ्गर भनेर यतातिर 0/4, जम्मा यहाँदेखि उता 4वटा छन् हाम्रा। र यसलाई 0/रुट अन्डर गरे 0 डिग्री, 30 डिग्री, 45, 60 र 90 डिग्रीलाई 0, 1, 2, 3, 4 सम्म सबैलाई 4 ले डिभाइड गरेर एउटा साइनको 0 डिग्री, 30 डिग्री, 45 के अरे 45 डिग्री, 60 डिग्री, 90 डिग्रीको भ्यालु आउँछ। र कसको पनि ठिक उल्ट्याइदिने भने यो भ्यालु कसको आउँछ र 10लाई ठिक साइन बाई कसलाई अघि हामीले योभन्दा अगाडिको स्लाइडमा हेरिसकेका छौँ, साइन बाई कसलाई यो रूपमा देखाउन सकिन्छ। र यसरी नै मेरो है सर। हजुर सर हजुर नमस्कार, आउनुभएको छ। ए ल तपाईँ आउनुभएको छ आज। हजुरहरूलाई अब हामीले साधारणतः साइन कस टेनको बारेमा फिङ्गरबाट पनि हामीले स्लाइडमा हेऱ्यौँ र यसको साइडहरू यसरी बढाउने
बढाउँदाखेरि यसको साइड बढ्छ, एङ्गलहरू बढ्दा पनि हामीलाई sin स्क्वायर a प्लस cos स्क्वायर a बराबर 1 कसरी हुन्छ भनेर आज हजुरहरू प्रस्तुत म पस गर्ने कोसिस गर्दछु र यो सिक्ने सिकाउने हो। मैले सिकेर थोरै प्रयास गरेको छु, कतिको बुझिन्छ सरहरू म बिस्तार जानेछु र यो भन्दा अगाडि मैले थोरै यसको रेसियोको बारेमा आदरणीय सर म्याडमहरू माझ हामीलाई sin cos tan को भ्यालु कसरी निकाल्ने भनेर मैले एउटा थोरै यसको साइज पनि यसरी बढाउने र यसलाई sin यसको p/s हामीलाई p भनेको यो अपोजिट साइड र हाइपोटेनिस र cos को लागि b/s जस्ट एंगल एकै साइड र हाइपोटेनिस यो साइड यसको कलर पनि रङ यसरी हेर्नु होला, कलर यसरी b/s रेड का मुनि यो ब्ल्याक अहिले हाल्न पाइदैन र अर्को 10 को लागि हामीलाई p/b मैले इक्वालिटिज फुटेछ, p/b अपोजिट साइड र एडजस्ट एंगल साइड हो र यसरी हामीले sin cos र tan को भ्यालु यो हामीले रेशियो जान्नु पर्छ र मैले यसको लागि हजुरहरु सबैले यो sin स्क्वायर बीटा प्लस cos स्क्वायर बीटा बराबर 1 कसरी हामीले जियोजेब्राबाट देखाउन सकिन्छ भनेर मैले यहाँ थोरै सहजीकरण गर्ने छु। हजुरहरुले सँगसँगै जानु होला, अलि चाँडो भएमा मलाई सरहरुले संकेत गर्नुहुनेछ, म बिस्तारै हजुरहरुमा आज यो पस गर्ने छु। सम्पूर्ण सर म्याडमहरुलाई स्लाइड खोल्नको लागि अनुरोध गरे। न्यू स्लाइडमा भेगलाल सर देखिँदैछ? देखिएछ सर, ठीक छ, देखिएछ सर। यसलाई फुल गरिदिनु होला। हजुर हजुर, म स्ट्यान्डर्ड्स हजुरहरुले स्ट्यान्डर्ड रूपमा यसरी राख्न सक्नुहुन्छ र यसको फोन्ट साइजहरु मैले 18 छ 20 बनाए र यसको साइज भइहाल्यो। अब हामीले यसको साइज सेटिङबाट पनि जान सक्छौं। हामीले माथि इनपुट बक्स सेटिङबाट पनि हामीले लेआउटमा जान सक्छौं, होइन भने यता हामीले यसबाट भ्यूबाट पनि लेआउटमा जान सकिन्छ। हजुरहरुले यो भन्दा अगाडि धेरै गरिसक्नु भएको छ सर म्याडमहरुले। मैले यो सेटिङबाट पनि यसरी माथि लगेको छु र अब हामीलाई यो साइडहरु यो ग्राफमा यसरी गर्न सकिन्छ। सबैभन्दा पहिले स्लाइडरहरु लिने र यो हामीले मुभ टुलमा अहिले हात धुने भन्छौं र यो स्लाइडरमा ए स्लाइडर लिने। ए को लागि हामीले 1 देखि हजुरहरु सँगसँगै जानु होला। 1 देखि मैले 7 8 सम्म अथवा 7 सँग गए, यो आफ्नो इच्छाले राख्न पाइन्छ। इन्क्रिज भनेको इन्क्रिमेन्ट भनेको 1 ले बाट यसरी स्लाइड लिएको छु र त्यसपछि यति गर्न सक्नु भयो होला सरहरुले। अब हामीले फेरि स्लाइड लिने, एंगलमा अल्फा 0 डिग्री देखि 90 इन्क्रिमेन्ट 1 ले। हजुरहरु यहाँसम्म सक्नु भयो होला छ? अगाडि बढौं सर? बढौं सर, बढौं। हजुर, त्यसपछि मुभ टुलमा र हामीले अब एउटा लाइन सेगमेन्ट विथ गिवन लेन्थमा हामीले जाने। यसको ए सँग हामीले लिंक गराउनु पर्ने हुन्छ साइड। हजुरहरुलाई मैले यहाँनेर कुनै पोइन्टमा अब लेन्थ हामीले ए सँग लिंक गराउने, ए र ओके गर्ने। ए सँग हामीले यो यसमा भनेको छ सेलेक्ट पोइन्ट देन इन्टर लेन्थ भनेको छ, यहाँ हजुरहरुले देख्न सक्नुहुनेछ। सेगमेन्ट विथ गिवन लेन्थ भनेको छ, मैले ए लाई गरे, यसले लेन्थ माग्यो, हामीले स्लाइडरमा ए बनाएको छौं र ए सँग लिंक गर्ने, ओके गरिदिने र यसलाई
ए लाई स्लाइडर यसरी बढ्यो भने बढ्छ। हजुरहरूले यहाँसम्म सक्नुभयो होला। त्यसपछि हामीले एंगलको लागि मुभ टुलमा जाने, रिफ्रेश गराउन यसलाई मुभमा। त्यसपछि एंगल विथ गिवन साइजमा जानु होला। यो अन्तिमबाट तेस्रो पोजिसनमा रहेको एंगल विथ गिवन साइजमा जानु होला। जानुभयो होला। मैले यहाँ क्लिक गरेँ र अब हामीले एंगल बी बाट ए सम्म, अब हामीले 45 डिग्री छ, हामीले लिंक अल्फासँग गर्नुपर्ने छ। अल्फा गरेर हामीले यो अल्फा लेखेको ठाउँमा पनि जान सक्छौं। होइन त्यसरी हामीले किबोर्डबाट अल्ट ए गर्न सक्छौं, अल्फा आउँछ। हजुरहरूले यो गरिसक्नु भएको छ। काउन्ट क्लज वाइजमा जाने, यसरी एंगल बन्छ। यहाँसम्म गइसक्नु भयो होला। फेरि पनि भनिदिन्छु र यो एंगल विथ गिवन साइज भन्ने छ सेलेक्ट लेग पोइन्ट भर्टेक्स देन इन्टर साइज भन्ने छ। बी ए बाट एउटा एंगल बन्छ र यो आएको बी ड्याशलाई हामी सेगमेन्टले जोड्छौं। सेगमेन्ट ए बाट बी सम्म। त्यसपछि अब हाम्रो राइट ट्रायंगलको लागि यो मुभ टुलमा जाउँ। हजुरहरूले यहाँसम्म गरिसक्नु भयो होला। त्यसपछि मुभ टुलमा गएर हाम्रो परपेन्डिकुलर खिच्नको लागि यो तेस्रो पोजिसनमा रहेको मुभ, यो परपेन्डिकुलर लाइनमा जाने। के भन्छ भने सेलेक्ट पोइन्ट एन्ड परपेन्डिकुलर लाइन। सेलेक्ट पोइन्ट केमा, कुन पोइन्टमा चाहिँ हामी परपेन्डिकुलर खिच्ने भन्दाखेरि बी मा। कुन सिलेक्ट गर्ने त कुन लाइनसँग, यो लाइनसँग। र हामीले एउटा परपेन्डिकुलर खिच्यो। मुभ टुलमा जाने। त्यसपछि अब एउटा यो जोड्नु पर्यो हाइपोटेनिसको लागि, यो पोइन्ट टुलमा जाने। त्यसपछि पोइन्ट हैन, यो लाइन सेगमेन्टमा जाने। त्यसपछि टुलमा रेमा क्लिक गरेर के भन्छ भने सिलेक्ट स्टार्टिङ पोइन्ट देन पोइन्ट अन रे भन्छ। हामी यहाँबाट सिलेक्ट गरेर यो पोइन्ट स्टार्टिङ यहाँ जाने। अब यसमा यो दुईटा चाहिँ लाइनहरु आयो, यसको इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनको लागि मुभ टुलमा जाने र यो पोइन्टमा जाने। त्यसपछि इन्टरसेक्ट पोइन्ट, यसले के भन्छ भने सिलेक्ट सेक्सन अर टु अब्जेक्ट्स सक्सेसफुली भनेछ। र यो दुईटा पोइन्टहरु गर्दा नि हुन्छ, नभए यहाँ यसरी दुईटा पोइन्ट खिचेर क्लिक गरेर सिलेक्ट गरेर कन्ट्रोल गरेर यो पोइन्ट दिन सकिन्छ। र त्यसपछि अब हामीले यो बाहिरको भाग छ, यसलाई फाल्नको लागि एउटा पोलिगन टुल लिने। पोलिगन र हामीले यहाँबाट ए बाट बी, त्यसपछि डी र ए सँग मैले यो यसमा पनि लेखिदिन्छु अल्जेब्रा टुलमा यो डेफिनेसन र यसको ठिकै छ। पोलिगन हामीले ल्याउँ। त्यसपछि यो बाँकी रहेको जुन छ त्यसलाई हामीले हटाउनको लागि यहाँ क्लिक गर्ने, राइट क्लिक गर्ने, त्यसपछि सो अब्जेक्ट गर्ने, फेरि यो राइट क्लिक गर्ने, सो अब्जेक्ट गर्ने र यसलाई पनि हटाउने बिस्तारै। यसलाई सो अब्जेक्ट गरौँ। यो बी लाई अथवा यताबाट पनि गर्न सकिन्छ, यहीबाट राइट क्लिक गरेर पनि सकिन्छ। हजुरहरूले यो जानिराख्नु भएको छ। यो आज 25औं दिनमा धेरै कुरा सिकिसक्नु भएको छ र यो यसरी नै सो लेबल गर्दै हटाउने। यहाँ दुईटा खप्टेको छ, यसलाई सो लेबल सजिलो लागि, नभए पनि यता राइट के अरे अल्जेब्राबाट जाँदा पनि हुन्छ। ल हजुरहरूले अब स्लाइड चलाउन सक्नुहुन्छ। यी चल्यो। यो यसको लेन्थ पनि यसरी घट्ने बढ्ने हुन्छ। यो मैले अलिकति थोरै
यो ए लाई मुभ टुलमा गएर यसरी हाम्रो राइट ट्रायंगल बनाऊ। यो स्लाइड पनि घटाउने बढाउने हुन सक्छ र यसरी अब हामीले फेरि मुभ टुलमा जाउँ। अब यतिसम्म गयौँ भने हामी साइन स्क्वायर अल्फा अथवा बीटा प्लस कस स्क्वायर बीटा यो अल्फासँग बीटाको लिंक हामीले यो कोणसँग गरेका छौं। त्यसपछि हामी अन्तिमबाट दोस्रो टेक्स्टमा जाने। हजुरहरु गर्दै हुनुहुन्छ सँगै गरौँ। यो छोपियो होला। यो ल्याटेक्स फर्मुलामा जाने, किनभने हामीले फ्र्याक्सन लेख्नु पर्छ। त्यसमा हामीलाई साइन टाइप गर्नु होला। थोरै छ, धेरै मैले मेसेजमा पठाइन, टाइप गर्न थोरै छ, त्यसैले मैले साइन स्क्वायर अनि अल्टर बी थिच्नु भयो भने बीटा, होइन भने यता हामीलाई यसमा अब्जेक्ट टाइप के सिम्बलमा पनि छ, अल्टर बी थिच्नु भयो भने बीटा आउँछ। शिफ्ट प्लस गर्ने, त्यसपछि कस अल्टर 2 सरी कस अल्टर 2 फेरि अल्टर बी गरेपछि साइन स्क्वायर बीटा प्लस कस स्क्वायर बीटा इज इक्वल टू, अब साइन स्क्वायर बीटा भनेको अब हामीले साइन अल्फासँग लिंक गरेको छ। साइन स्क्वायर अल्फा भनेको यहाँ छ, यो अल्जेब्रा जुन अल्जेब्रा टुल्सबाट पनि ल्याउँदा सजिलो छिटो हुन्छ, नभए हामीले लिंक अब्जेक्टमा जाँदा नि हुन्छ। देख्नु भएको होला। अब साइन स्क्वायर अल्फा भनेको यहीँबाट लिन सकिन्छ, प्लस कस स्क्वायर अल्फा फेरि यसैबाट लिने होइन। त्यसबाट भयो भने यता हामी अब्जेक्टबाट पनि लिन सक्छौं। यसरी अब्जेक्टबाट अब्जेक्ट यसरी अल्फा यहाँ छ अगाडि नै, यो अल्फा यहाँ छ, यसबाट लिन पनि सकिन्छ, नभए अल्जेब्रा योबाट लिन पनि छिटो हुन्छ। अब यसको भ्यालु आयो जहाँ 42 छ, यहाँ पनि 42 आयो, इज इक्वल टू, अब हामीलाई फ्र्याक्सन लिउँ। हामीलाई अगाडि साइन कसको बारेमा यो फ्र्याक्सन लिने। अब हामीलाई पीबीएच को लागि अलिकति थोरै मैले यहाँ यसलाई छुट्याइदिए, जुनमा साइन भनेको यसरी पी बाइ एच, यो पी बाइ एच। कसको लागि पनि मैले दुईटै लेखेँ, यो पनि यहाँबाट बी बाइ एच, जुन चाहिँ यहाँबाट यता लाँदा नि भयो बी बाइ एच, र यसरी पीबीएच छुट्या छ। र यसमा पी भनेको कुन लाइन हो त भन्दाखेरि बीडी यहाँ कहाँ छ, यो यसमा छ बीडी T1, यो टेक्स्ट 1 पोलिगन एउटा T1 त्यो बीडी हो पी भनेको। त्यसैले यो पी भनेको चाहिँ यसको यहीँबाट अल्जेब्रा टुलबाट जुन चाहिँ के हो बीडी हो, बीडी बाट यहाँ क्लिक गर्ने, त्यसपछि स्क्वायर छ, स्क्वायरलाई अल्ट 2 थिच्ने, अनि त्यसपछि बी भनेको हामीलाई कुन छ एबी भनेको सेगमेन्ट एबी मा क्लिक गर्ने, होइन भने अब्जेक्टबाट यताबाट लिन सकिन्छ, हजुरहरुलाई यो थाहा छ। अनि अल्ट 2 यसरी गर्ने, एउटा भ्यालु आयो साइन स्क्वायर 42 डिग्री को, प्लस फेरि फ्र्याक्सन लिने। फ्र्याक्सनमा लिँदाखेरि फेरि यसमा कस भनेको हामीलाई कस भनेको एबी अथवा बीए, जुन एबी छ र यो एबी थिच्ने, क्लिक गर्ने, सरी मिस्टेक भयो, मैले एबी यसको पनि स्क्वायर गर्ने, अल्ट 2 गर्ने,
एउटा भेल्यु आयो। अर्को फेरि एच भनेको हामीलाई एडी अथवा डिए, डिए भनेको यहाँ छ, यो जुन डी देखि यसम्म हाइपोटेनिस अथवा एच क्लिक गर्ने, यसको पनि अल्ट 2 स्क्वायर। अब भेल्यु आयो यति। अब हामीलाई यो एच भनेको हामीले मिस्टेक गर्यौं है। एच भनेको डी चाहिँ हुनु पर्यो, बी लेखिएछ। हामीलाई बी भनेको एबी डी भइहाल्यो। एच भनेको डिए होल स्क्वायर ठिकै छ हामीले यहाँ होल स्क्वायर। अब फ्र्याक्सन टी भनेको भइहाल्यो, यहाँसम्म ठिक छ। अब ए पी भनेको हामीलाई हजुर तल झार्छु, ल ठिक छ। अब हामीलाई जुन चाहिँ साइनको लागि पी बाई एच भनेको, पी भनेको हामीलाई यो चित्र पनि हेर्न भनेर बिडी छ, बिडी भनेको ए _1 को होल स्क्वायर र एच भनेको हामीलाई कुन छ डिए, डिए भनेको बी। यहाँ चाहिँ मिस्टेक भएको रहेछ सरहरू, मैले बताउँदै गर्दाखेरि ठिक छ। यो बी एच भनेको चाहिँ डिए, डिए हो, मैले डिए क्लिक अघि मिस्टेक गरेछु, त्यही नै किन भइहाल्यो। अब कस भनेको बी बाई एच, बी भनेको चाहिँ एबी, एबी भनेको कुन हो त भन्दाखेरि डी, डी को होल स्क्वायर भइहाल्यो। अनि फेरि एच भनेको कुन हो त भन्दा एडी अथवा डिए, डिए भनेको बी। अब चाहिँ ठिक छ। अब त्यसपछि यहाँ देखिँदैछ बराबर आयो। अब हाम्रो यो लसा लिँदाखेरि एलसिएम लिँदा 6.73 को होल स्क्वायर र 6.73 को होल स्क्वायर आउँछ, यो होल स्क्वायर हो। र यो एउटै आएपछि माथिको एउटा इनपुट बक्समा जानुहोस् र इनपुट बक्समा गएर कुन कुन हो त पी, यो अगाडिको ए _1 को होल स्क्वायर प्लस, अब हामीलाई बी माथिको यो 5 स्क्वायर भनेको त बी डी स्क्वायर हो, त्यसैले डी स्क्वायर एउटा यसको भेल्यु आउँछ। अनि यो जुन चाहिँ छ हामीलाई यो बी स्क्वायर हो, यो हाइपोटेन्युस भनेको त बी हो, यहाँ बी को पनि होल स्क्वायर एकचोटि इनपुटमा निकालौँ भरे सजिलोको लागि। बी अल्टर स्क्वायर भइहाल्यो, यति निकाल्ने। र अब यहाँ फ्र्याक्सनमा जाने, फेरि अब हामी त यो त लस लिएर हिसाब गर्नुपर्ने हुन्छ, त्यसैले फ्र्याक्सनमा जाने। अब हामीलाई यो अहिले भर्खर इनपुटमा राखेको भेल्यु जुन चाहिँ यो लस लिँदाखेरि 6.7 यो एचएच स्क्वायर आइहाल्यो। त्यसपछि यो दुईटा जोड्नु पर्यो, स्क्वायर यहाँ जोडेको छ, जुन चाहिँ भेल्यु हामीलाई सी आएको छ, यसलाई सी लेख्ने इनपुट बक्सबाट, इनपुटबाट यो उसबाट अल्जेब्राबाट सी। त्यसपछि हामीलाई एच सी स्क्वायर भनेको बी को स्क्वायर गरेर ई आएको, त्यसको भेल्यु ई लेख्ने, के अरे ई टाइप के अरे क्लिक गर्ने, यति भेल्यु आउँछ इजिकल टु। अब यो दुईटा भाग गर्दा 45.27 लाई 45.27 ले डिभाइड गर्दा कति भेल्यु आउँछ भनेर इनपुट बक्समा जानु होला। सी लाई जुन यो 45.27 र 45.27 लाई डिभाइड भनेको सी लाई ई ले भाग गर्नु, सी भनेको यो दुईटा जोडेर आएको हो, र अर्को ई भनेको चाहिँ जुन एच स्क्वायर जुन कर्ण हाइपोटेन्युसको स्क्वायर हो, त्यसैले सी लाई ई ले डिभाइड गर्ने एउटा भेल्यु आउँछ, जे आयो इजिकल टु। अब यहाँ जे लेख्ने। हजुरहरु यहाँसम्म जाँदै हुनुहुन्छ? फेरि एकचोटि बुझाइदिन्छु म। हुन्छ सर, यो टीएक्समा लेखेको अलि अप्ठ्यारो भयो कि भन्ने कुरा आयो। ए हजुर, लो अहिले देखिन्छ, नभए यसलाई कपी गरेर हाल्दिनु हुन्छ कि फेरि त्यो अरु कपी हुनु फेरि है? अरु हुँदैन, हुँदैन। एकचोटि अर्थाइदिनु सर यसलाई। हजुर हजुर, ल म चित्र ठुल
हुन्छ सर, म एकचोटि अर्थ दिन्छु अनि त्यसपछि सकिहाल्छ। हामीलाई साइन स्क्वायर, हजुरहरूलाई म यहाँबाट साइन स्क्वायर बीटा प्लस कस स्क्वायर बीटा, अब हामीले बीटालाई अल्फासँग लिङ्क गरेछ, साइन स्क्वायर अल्फा भनेको यहाँ छ, अल्फासँग लिङ्क गर्ने, अनि स्क्वायर भएकोले स्क्वायर अल्टसँग 2 हाल्ने स्क्वायर हुन्छ यो, प्लस कस स्क्वायर योसँग नि अल्फासँग लिङ्क गर्ने, अल्फा यो अल्जेब्राबाट अल्फासँग लिङ्क गरियो, इजिकल टु अब साइनको त p/h अघि हामीले देखाइसकेछौँ स्लाइडहरूबाट पनि, त्यसलाई ल्याटेक्स फर्मुलाबाट यहाँ क्लिक गर्ने र यसमा फ्र्याक्सन आउँछ जसमा चाहिँ त्यो मेटेर अब साइन भनेको p/h, p भनेको कुन हो त भन्दा bd अथवा यहाँ चाहिँ bd भनेको कुन हो त a1 सेगमेन्टमा पर्छ, जुनलाई हामी त्यो अल्जेब्राबाट क्लिक गर्यौं। क्लिक गरिसकेपछि a_1 को अल्टबाट 2 हाल्ने, त्यसपछि अर्कोलाई पनि मेट्ने b लाई, र यसको h भनेको कुन हो त भन्दाखेरि AD अथवा DA, मैले यहाँ एरोबाट देखाएको छु DA, जुन चाहिँ DA कहाँ छ त भन्दाखेरि यहाँ सेगमेन्ट DA जुन चाहिँ B यसले दिएको छ, B यो अल्जेब्राबाट क्लिक गर्ने, यसलाई होल स्क्वायर गर्ने र प्लस कसको b/h, b भनेको कुन लाइन हो त भन्दाखेरि BA अथवा AB, AB भनेको कति छ त भन्दाखेरि D सेगमेन्ट D यसले नोटेसन गर्छ, संकेत गर्छ, र D भनेको यहाँ क्लिक गरेर D अनि होल स्क्वायर गर्ने अल्ट 2 बाट, फेरि अर्को कर्ण भुजा अथवा हाइपोटेन्युस भनेको DA हो, DA भनेको कुन हो त भन्दाखेरि A_AB, DA भनेको B सेगमेन्ट यसले दिएको छ, B को होल स्क्वायर गर्ने, यति गरिसकेपछि यहाँसम्म आउँछ। अब हामीले यसको भेल्यु एलसिएम लिने, जुन चाहिँ कर्ण भुजा या चिस्करबाट लस एउटा आउँछ, यसलाई एकैचोटि गर्न खोजेको, यो जुन चाहिँ p/h, p भनेको चाहिँ हामीलाई a_1 अथवा a1 र b भनेको चाहिँ के छ भन्दाखेरि d, हामीलाई यहाँ इनपुट बक्समा a1 स्क्वायर प्लस d1 स्क्वायर इनपुट बक्समा राख्ने, त्यसमा c एउटा पोइन्ट दिन्छ, एउटा चाहिँ संकेत दिन्छ, त्यसलाई यहाँ c फ्र्याक्सन फेरि जानेर c लेख्ने, अनि फेरि h भनेको चाहिँ कति हो त भन्दाखेरि h भनेको त हामीलाई कुन भुजा हो त DA हो, DA भनेको B, B को स्क्वायर गर्दा E एउटा आउँछ, यो E चाहिँ यहाँ चाहिँ अल्जेब्राबाट राख्ने र यति भेल्यु आउँछ। अब यसले भाग गर्दा कति आउँछ त 1, त्यसै लेखेर हुँदैन, यसलाई चाहिँ के गर्ने, यो 45.27 भनेको त यो C ले दिएको, C लाई E ले डिभाइड गर्ने, J आउँछ र J के अरे अल्जेब्राबाट यसमा क्लिक गर्ने 1 आउँछ। हजुर यहाँसम्म सर म्याडमहरु ठीक छ सर, अगाडि बढौँ। ठीक छ सर, जाउँ अघि जाउँ सर। ल मैले यहाँसम्म हजुरहरूलाई अब यसलाई क्लिक गर्ने, यहाँदेखि मैले एउटा गरेँ, त्यसपछि यसलाई हामी कस्तो साइजको कस्तो बनाउने, मिडियम छ, ब्ल्याक भने ब्ल्याक कलर, यसलाई जुन चाहिँ हामी स्मल भइरहेछ, मिडियम बनाउन सकिन्छ, ब्ल्याक कलरको यसरी राख्न सकिन्छ, अलिक ठुलो भयो होला, यतिको देखिन्छ। अब यसलाई कलर पनि हजुरहरूको आफ्नो इच्छा अनुसार हुन्छ। अब हामीले यसलाई मेटौँ अनि म अर्कोबाट पनि हजुरहरूलाई थोरै हामीले प्रुभ गर्नको लागि भाइ बहिनीहरूलाई कक्षा कोठामा यो प्रयोग गर्दाखेरि यसरी यसको साइड बढाउन सकिन्छ, यसको यसरी बढाउन सकिन्छ र यसरी 1 यसरी आउँछ, साइन स्क्वायर प्लस कस स्क्वायर ए अथवा एंगल एल्टिट्युड एंगल दुईटाको स्क्वायर सम जोड्दाखेरि 1 हुन्छ भनेर। र हजुरहरूले एउटा म साइनको मात्रै सजिलो उपाय एउटा भयो, यसैले अर्को तरिकाबाट प्रुभ साइनको मात्रै, जस्तै हामीलाई साइन इनपुट बक्समा हजुरहरूले साइन टाइप गर्नुहोस्, यसमा साइन x आउँछ। अब x भनेको कुन एंगल हामीले अघि लिङ्क गरेछौँ त भन्दा अल्फा,
अल्फा यहाँबाट पनि जान सक्नुहुन्छ, यसबाट पनि जान सक्नुहुन्छ, होइन यसैबाट जाँदा नि भयो, नभए अल्ट ए थिच्दा नि भयो। र यसरी यसलाई इन्टर गरिदिनुहोस्, एउटा आउँछ। र अब हामीले साइनको भेल्यु यसरी पनि पत्ता लगाउन सक्छ, साइन र कसको। फेरि कस टाइप गर्नुहोस् इनपुट बक्समा, यसलाई पनि अल्फासँग लिङ्क गरिदिनुहोस्, अल्ट ए। अब हामीले साइन स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा इजिकल टु कति हुन्छ त भनेर फेरि हामी इनपुट यो माथि तेस्रो यो जुन टेक्स्टमा छ, टेक्स्टमा जानुहोस् र टेक्स्टमा गएर यो छोपियो, म तल लान्छु, यो पनि ल्याटेक्समा जानुहोस्। अब हामीलाई साइन स्क्वायर बीटासँग यो गरौँ, बीटा प्लस कस अल टु बीटा इजिकल टु हामी अल्फासँग लिङ्क गर्न साइन स्क्वायर अल्फा अल्फा भन्छ यो टेक्स्ट बक्सबाट ल्याउँ हामी, अल्फा भनेको यहाँ छ 40 डिग्रीको प्लस यहाँ देखिँदैन होला, अलिकति यताबाट देखिन्छ, यो छोपिन्छ, ठिक छ सर, यतिसम्म। अनि प्लस अब कस साइनलाई चाहिँ के ले जनाउँछ, के स्क्वायर। अब यसको हामीलाई साइनको आयो 40 को, जुन चाहिँ हामीलाई अल्फा यसरी मान्न सकिन्छ। अब के ले यति स्क्वायर गरियो, यल ले कस अल्फा जनाउँछ, यल को पनि स्क्वायर गरी हेरौँ त एकचोटि, मान राख्न यल अल टु यसले खिचिन्छ ल, यो पनि इन्टर गर्नुहोस् र भेल्यु आउँछ, यसलाई लिङ्क गर्नुहोस्, यहाँबाट यहाँ क्लिक गरेर यो याम क्लिक गर्नुभयो भने एउटा भेल्यु आउँछ जुन स्क्वायर गरेर, अनि प्लस यहाँ स्क्वायर। अब त्यसपछि अब हामीले दुईटा जोड्नु त पर्यो, इनपुट बक्समा जानुहोस्, जुन चाहिँ के स्क्वायर भनेको याम र यल स्क्वायर भनेको याम, याम प्लस यानले के नोटेसन अथवा के संकेत दिन्छ त भन्दा एउटा यसरी ओ दिन्छ, इजिकल टु यसलाई ओ लाई अब्जेक्ट के अरे अल्जेब्राबाट ओ लाई क्लिक गर्नुहोस्, 1 आउँछ यसरी। हजुरहरूलाई फेरि यसमा अलि ठुलो बनाएर म देखाउँछु, यसलाई एकचोटि फेरि हजुरहरूले यो एकैचोटि हामीलाई साइडहरुबाट एउटा निकालियो भने हामीले डाइरेक्ट अल्फा लिङ्क गराएर कसरी निकाल्ने भन्दाखेरि इनपुट बक्समा साइन अल्फा, जहाँ साइन यहाँ थिच्नु भयो भने म थोरै साइन गर्नु थिच्नु भने एक्स यसले संकेत दिन्छ, यसलाई अल्फासँग लिङ्क गर्नुहोस्, कसको पनि त्यसरी नै गर्नुहोस्। साइनले के दियो पोइन्ट र अनि कसले यल दियो र त्यस पछाडि यतिसम्म हजुरहरूले गरिसक्नु भएको छ। त्यसपछि साइन स्क्वायर अल्फासँग, अल्फा भनेको यो अल्जेब्रा या अब्जेक्टबाट पनि जान सक्नुहुन्छ, दुईटा अप्सन छ र अल्फाबाट यसरी यो अल्जेब्राबाट छिटो हुन्छ, खोजिराख्नुभन्दा अल्फा यहाँ थिचिहाल्नु, अल्फा प्लस कस स्क्वायर फेरि अल्फामा जानुहोस्। अब यसको साइनले के दिएको छ त भन्दा के स्क्वायर गर्नुहोस्, के स्क्वायर भनेको एउटा याम पोइन्ट दिन्छ, हजुरहरूलाई मैले थोरै यसमा चाहिँ के ले याम दिन्छ, के स्क्वायरले याम दिन्छ, यानीले यल स्क्वायरले यान पोइन्ट दिन्छ, जुन चाहिँ कस स्क्वायर अल्फा प्लस साइन स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा
m plus n जोडियो भने हामीलाई के आउँछ o आउँछ र o ले अब के दियो त भन्दाखेरि हामीले 1 दियो बेगलाल सर गणेश सर हजुर सर ठीक छ सर यहाँसम्म के छ च्याट बक्समा के छ भने हैन सर हजुर ल म अगाडि बढ्छु अब यति नै हो मेरो सकिन लागिहाल्यो र यसलाई पनि हामी साइज मिडियम छँदैछ यसलाई बोल्ड गर्न सक्छौं सरी लाइक मुभ टुलमा गइएन अघिदेखि ठीक छ यसलाई पनि कलर आफ्नो चाहेको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ मैले यहाँ तल लगाएँ देख्दैन भनेर यसरी हामी दुई तरिकाले भाइ बहिनीहरूलाई जहिले पनि sin स्क्वायर a plus cos स्क्वायर a बराबर 1 हुन्छ भाइ बहिनी हो भन्दाखेरि हामीले दुई तरिका अरु पनि धेरै तरिका छ तर यो जियोजेब्रामा पनि यसरी हामी यसरी 1 यसरी पत्ता लगाउन सक्छौं यो साइडहरु यसरी लिंक गरेको हुनाले हामी बढाउन सक्छौं चाहेको अनुसार मैले 7 सम्म राखेको छु यसरी बढाउन सकिन्छ गणेश सर ठीक छ सर हजुर मैले प्रस्तुति यति नै हो र आगामी त्यस्तो टाइम रह्यो भने अरु पनि देखाउने छु भन्दै मैले यो सिक्ने बेगलाल बराल सर साथै यस तालिममा जोडिनु भएका सम्पूर्ण गुरुबा गुरुआमाहरुमा नमस्कार सर्वप्रथम म हजुरहरुलाई मेरो छोटो इन्ट्रोडक्सनको बारेमा यहाँ देखाउँछु म ताराबहादुर मगर भयो मेरो घर धादिङ जिल्ला हो म अहिले काठमाडौँ बस्छु म विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय स्वयम्भू यो चाहिँ डल्लुमा छ म त्यहाँ टिचिङ गर्छु र म चाहिँ हुकुम प्रसाद दाहाल सरको एक्सेलेन्ट म्याथमेटिक्स बुक सिरिजको एडिटर त्यस्तै गरेर त्यस बुक सिरिजका टिचर म्यानुअलमा चाहिँ सरसँगै कोअथरको रूपमा वेदान्त पब्लिकेसनबाट चाहिँ काम गरिरहेको छु हाम्रो यो एसटीएफटी ग्रुपले बेलुकाखेरि सधैँ 8 बजे 10 बजेसम्म सिक्ने क्रम जारी नै छ जारी नै रह्यो त्यसबाट धेरै कुरा सिक्ने मौका पाए त्यसको लागि म निकै नै आभारी छु र आज चाहिँ मैले हजुरहरु सामु यो विभिन्न कर्भहरु छ यो कर्भहरुको चाहिँ जस्तो कर्भ भने फंक्सनै हो फंक्सनको चाहिँ कर्भ भइहाल्छ फंक्सन भनिसकेपछि हामीले यो माक्रो लेभलमा जाने हो भने फंक्सन इज एभ्रीवेयर फंक्सन इज नोन एज द माइलस्टोन अफ म्याथमेटिक्स यो म्याथमेटिक्सको एउटा यो माइलस्टोनै भयो हरेक कुरो टाइपको हामीले कर्भहरु स्केच गर्न सक्छौं कर्भहरु चाहिँ योएको छ र फंक्सनको बारेमा चाहिँ भर्खरै सुरु गरेको छ भने त्यतिबेला हामीले यो फंक्सनको यो डोमेन र रेन्जको बारेमा कसरी सिकाउने होला अथवा नानीहरुलाई चाहिँ सबैभन्दा पहिला त हामीले हाम्रै घर वरिपरि हाम्रै रुमदेखि क्लासरुमसम्म अथवा बाटोमा जे जति हाम्रो वरिपरि सराउन्डिङ्समा जति भेट्छौं ती कुराहरु एक्जाम्पलमा लान सक्छौं जस्तो विभिन्न सामग्रीहरुलाई चाहिँ मिलाएर त्यहाँ जस्तो चाउचाउ देखिरहेको हुन्छ चाउचाउ भित्र धेरै कुरा हुन्छ त्यो कसरी बनेको होला फ्याक्ट्रीमा एउटा सम्झना मात्रै भयो त्यस्तै हामीले जाँतो देखिरहेको हुन्छ गाउँतिर हेर्नु जाँतो ढेकीहरु अथवा जाँतै मिल भनौं जाँतोमा चाहिँ मकै राख्यो भने त्यो मकै जुन हामीले पुट गर्छौं त्यो भने इनपुट भयो त्यो डोमेनको काम गर्ला त्यसबाट निस्कने चाहिँ जुन पिठो भयो त्यो चाहिँ आउटपुट जस्तो भयो जस्तो यहाँनिर एउटा फंक्सन मसिन हजुरहरुले देखिरहनु भएको छ घनश्याम सर मलाई सुनिरहनु भएको छ एकदम सुनिएको छ सर ठीक छ सर यहाँनिर एउटा यो मैले फंक्सन मसिन राखेको छु यो आज हाम्रो यो काम चाहिँ होइन यो मैले वार्म अप मात्रै गर्न खोज्दै छु अहिले यो कुनै पनि सिकाइमा चाहिँ सिधै जानु भन्दा हामीले वार्म अप गरेर बिस्तारै जाने हो भने सिकाइ अझै राम्रो हुन्छ त्यस्तै गरेर म्याथमेटिक्स अझै रसिलो विषय बन्छ हामीले म्याथमेटिक्सलाई बिरसिलो सब्जेक्ट भनिरहेका छौं धेरै विद्यार्थीहरु म्याथमा कमजोर देखिरहेका हुन्छौं रिजल्ट कमजोर आइरहेको हुन्छ त्यसलाई चिर्न हामीले विभिन्न प्रकारका शैक्षिक गतिविधिहरु शैक्षिक क्रियाकलापहरु गराउनु पर्ने हुन्छ मैले यहाँ सानो एउटा डेमो देखाएँ मैले यहाँ f of x = x²
एक्स स्क्वायर भन्ने एउटा फङ्सन लिएको छु। यहाँ जुनसुकै फङ्सन हजुरहरूले राख्न सक्नुहुन्छ। अब यसमा मैले यहाँ इनपुट चाहिँ एक्सको भ्यालु 5 राख्दाखेरि यसले के आउटपुट दिन्छ होला भन्ने कुरो छ। पहिला त सबैभन्दा पहिला यो मसिनलाई घुमाउनु पर्यो। यो ग्रिन कलरले चाहिँ ल हेर्नु होला, यो मसिन घुम्न थाल्यो। अब यहाँ काम गरिरहेको छ। यो 5 चाहिँ अब इनपुट हेर्दै जानु होला, त्यहाँ मसिनभित्र छिरिरहेको छ र यसले कस्तो प्रकारको आउटपुट देला अब त्यो हेरौँ। एक दुईवटा एक्जाम्पल पछि मात्रै म आजको मेरो डोमेन र रेन्जतिर हजुरहरूलाई लानेछु। यहाँ हेर्नुहोस् त, यसमा आउटपुट त 25 आयो नि त। अब यहाँ फङ्सन एक्स स्क्वायर छ। अब यहाँ हामीले एक्सको भ्यालु 5 इनपुट गरिदियो भने त्यसबाट आउटपुट चाहिँ 25 आयो र यो चाहिँ आज 25 आज 25 गते पनि हो, आज 25 गते, यो पनि राम्रो कुरो हो। हामी यसरी म्याथमेटिक्सलाई विभिन्न आजको डेटसँग कनेक्सन गराउन सक्छौँ, विभिन्न म्याथमेटिक्स नम्बरहरूसँग कनेक्सन गर्न सक्छौँ। हाम्रो सराउन्डिङमा भएका कन्टेक्सचुअल कुराहरूलाई म्याथमेटिक्सलाई कन्टेक्सचुलाइज गर्न सक्छौँ, लोकलाइज गर्न सक्छौँ, इन्डिभिजुअलाइज गर्न सक्छौँ, अनि मात्रै चाहिँ त्यहाँ लर्निङ हुन्छ। जस्तो हजुरहरूले एक्सको ठाउँमा 5 होइन 1000 राख्नु भयो भने केही फरक परेन। यहाँ 1000 राखिदिनु भयो भने अब यसले एक प्रकारको फेरि यसरी आउटपुट दिन्छ। यसरी एक्सको भ्यालुहरू हेर्दै गर्नुहोस् है त। यसमा 1000 छ। अब 1000 को स्क्वायर कति हुन्छ भन्दाखेरि अब यहाँ 1000 को स्क्वायर हेर्नु होला, 10 लाख भइरहेको छ। यसरी हामीले जस्तो यो फङ्सनलाई हजुरहरूले जे पनि राख्न सक्नुहुन्छ, 2x - 1 यसरी फङ्सन डिफाइन गर्न सक्नुहुन्छ। अब यसमा हजुरहरूले -3 राखिदिन सक्नुहुन्छ। यसरी इनपुट राख्नुभयो भने यसमा आउटपुट त्यही अनुसारको यो फङ्सन जस्तो छ त्यो फङ्सनले चाहिँ आउटपुट दिन्छ। यसरी यो कुनै पनि फङ्सनमा एक्सको भ्यालुहरू के कति इनपुट गर्न सकिन्छ भनेर हामी डिस्कस गर्छौँ। त्यो सबै पोसिबल एक्सको भ्यालुहरूको सेटलाई हामी डोमेन भन्छौँ। भने त्यसबाट आउने रिजल्टहरू, त्यसबाट आउने आउटपुटहरूको सेटलाई हामी रेन्ज भन्छौँ। र आजको अब बल्ल म सुरु गर्दैछु। यो भयो। अब एसटिएफटी छ, यहाँनिर हेर्नु होला। यसमा मैले ग्राफिक्समा राखेको छु। आज मैले कुनै पनि ट्रिग्नोमेट्रिक फङ्सन अर एनी फङ्सन वाट एभर यु लाइक, हामीलाई जुन फङ्सन मनपर्छ अथवा जुन फङ्सन हामी विस गर्छौँ त्यो फङ्सनको डोमेन र रेन्ज कसरी के अरे जियोजेब्राबाट चाहिँ डाइनामिक तरिकाले बनाउने, प्रस्तुत गर्ने भन्ने कुराहरू छ। र यसमा चाहिँ हामीले कुनै फङ्सनलाई चाहिँ एउटा क्लोज इन्टरभलभित्र डिफाइन गर्नुपर्ने हुन्छ। र यसको यहाँ प्रोटोकल पनि यहाँ छेउमा राखिदिएको छु। यहाँ छ, यो एकदम छोटो छ। छोटो तरिका छोटो छ। म यसलाई बिस्तारै गर्दै जान्छु, हजुरहरूले पनि सँगसँगै गर्नु होला। सर सुनिरहनु भएको छ? देगलाल सर? हजुर सर सुनेको सर, ठीक छ सर, अगाडि बढ्नु सर। एकदम ठीक छ, एक्सलेन्ट छ सर, एकदम। सर म यहाँ हजुरहरूले नयाँ जियोजेब्राको नयाँ फाइल ओपन गर्नु होला। म यहाँ कन्ट्रोल यान गर्ने बित्तिकै न्यू फाइल आइहाल्छ, अथवा हजुरहरूले माथि फाइलबाट जानुभयो भने हुन्छ, कन्ट्रोल प्लस यान गर्नुभयो भने न्यू फाइल आइहाल्यो। र मेरो चाहिँ यो टाइपमा हाम्रो हिजो घनश्याम गुरुले भनिसक्नु भएको छ, त्यही सेटिङ गरेको भएर त्यही फर्ममा छ। यसमा हजुरहरूले यसमा केही कन्फ्युजन भयो भने यसमा चाहिँ यहाँ यो हेर्नु होला, यो सेटिङ छ, यो सेटिङमा जानुहोस् र यो ग्राफिक्समा जानुहोस्। पहिला यो ग्राफलाई चाहिँ चुस्त बनाऊ, अलि सुहाउँदिलो बनाऊ। यसमा यो बेसिक्सतिर जानुभयो भने यसमा हजुरहरूले यसलाई बोल्ड गरिदिनु भयो भने यो अङ्कहरू अलि बोल्ड भएको, के अरे यो सरी एक्सिस चाहिँ बोल्ड भएको देख्नुहुनेछ। त्यस्तै गरेर यो लाइनको स्टाइलहरू हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो चाहिँ यसमा भएको अक्षरहरू, लेटरहरू चाहिँ यहाँ सेरिफमा राख्नु भने अझै राम्रो देखिन्छ, र यसलाई बोल्ड गरिदिनु भने अझै राम्रो हुन्छ। इटालिक गर्नु अलिक नराम्रो देखिन्छ, बोल्ड नै गरिदिनुहोस्, इटालिक नगर्नुहोस्। र यसमा ब्याकग्राउन्ड कलरहरू यो चेन्ज गर्ने कुराहरू हामीले यो धेरै पहिलादेखि नै भन्दै आएको कारणले गर्दा अहिले मैले त्यति भन्न चाहिनँ।
र एक्स एक्सिसमा जस्तो यहाँ हामीले ट्रिग्नोमेट्रिक फङ्सन गर्दैछौँ भने ट्रिग्नोमेट्रिक फङ्सन्स चाहिँ एङ्गलमा रेडियन एङ्गलतिर यो डिफाइन गरेको हुनाले हामीले यसलाई पाई/2 अथवा पाई/2 यसरी 3 पाई यसरी पाईको डिस्टेन्समा अर्थात् हामीले 1 2 3 भन्दा पनि पाई/2 को डिस्टेन्समा यसरी हजुरहरूले यसलाई सेटिङमा मिलाउनु होला। यो एक्स एक्सिस भित्र जानुहोस् र यसमा डिस्टेन्स भित्र पाई/2 लाई क्लिक गरिदिनुस्। यो अटोमेटिकली यो एक्स एक्सिस तिरको यो नम्बरहरू चाहिँ पाई/2 को इन्टरभलमा पाई/2 को डिस्टेन्समा बनिरहेको छ। अब यति भइसकेपछि आज मैले गर्ने भनेको कुनै पनि फङ्सनलाई एउटा क्लोज्ड इन्टरभल भित्र डिफाइन गरेर त्यस फङ्सनको डोमेन र रेन्ज कसरी डाइनामिकल्ली देखाउने भन्ने कुरा हो। अब यसमा चाहिँ सबैभन्दा पहिला हजुरहरूले एउटा फङ्सन टाइप गर्नुहोस्। यसमा हजुरहरूले यो y = भन्नु पर्दैन, डाइरेक्ट गर्नुभयो भने चाहिँ एकदम सर्टकट कुराहरू। सर यो एक्स एक्सिसमा यो फेरि एकचोटि बताइदिनु त। हुन्छ गुरु, हुन्छ। यसमा हजुरहरू यो सेटिङमा जानुहोस्। त्यस्तो भएन भने हजुरहरूले यता राइट क्लिक गर्नुभयो भने हुन्छ। राइट क्लिक गर्नु भएपछि यो ग्राफिक्स आउँछ, अन्तिममा ग्राफिक्स भित्र जानुहोस् र यो टाइपको इन्टरफेस देख्नुहुन्छ। अब यसमा एक्स एक्सिस भित्र जानु होला। हजुर एक्स एक्सिस भित्र जानुहोस् र यो एक्स एक्सिसमा चाहिँ यो डिस्टेन्समा जानु भएपछि त्यसमा अब 1 मा राखिदिनु भयो भने हेर्नु होला त्यहाँ 0 1 2 यसरी डिस्टेन्स, यो 1 को डिस्टेन्समा नम्बरहरू त्यहाँ नम्बर लाइनमा देख्नुहुनेछ। हजुरहरूले पाई राखिदिनु भयो भने पाई 2 पाई 3 पाई अथवा 0 -पाई -2 पाई देख्न सक्नुहुनेछ। त्यस्तै गरेर पाई/2 मा चाहिँ अलिकति राम्रो हुने भएकोले पाई/2 नै राखिदिउँ अहिले। पाई/2 सर भयो अहिले? भयो सर, थ्याङ्क यू, भयो। हस् सर, हस् म अगाडि बढ्छ है सर। अब यसमा चाहिँ हामीले कतिपय कुराहरू टाइप गर्दाखेरि इनपुट गर्दाखेरि त्यहाँ सिस्टमले नै अटोमेटिकल्ली दिने भएकोले हामीले पुरै टाइप गर्नु पर्दैन। यसमा हजुरहरू क्लियर हुनु होला। यो सबै कुरो टाइप गरेर बस्नु भयो भने त कुनैको त अब 3-4 पेजको पनि हुन्छ, त्यो सकिन्न। जस्तो यहाँ सबैभन्दा पहिला एउटा फङ्सन टाइप गर्नुहोस्। जस्तो मैले साइन एक्स हेर्नुहोस् त, मैले यहाँ केही पनि गरेँ छैन, y = भने पनि छैन, fx = भनेको पनि छैन, सिधै साइन एक्स। अथवा हजुरहरूले cos x गर्नुभयो भने चाहिँ डजन्ट म्याटर, इट डिपेन्ड्स अपन द लर्नर। यसमा चाहिँ हजुरहरूले साइन एक्स मात्रै गर्नु भएर इन्टर हान्दिनुहोस् त। यो उसले सिस्टमले नै हामीलाई f(x) थपिसकेको छ। f(x) = sin of x, यो sin x बनिसकेको छ। अब मैले के भन्दैछु भने यो साइन फङ्सनलाई कुनै एउटा क्लोज इन्टरभल भित्र डिफाइन गर्दैछौँ। त्यसैले त्यो क्लोज इन्टरभलको लागि हामीलाई लोअर लिमिट, लोअर बाउन्ड र अप्पर बाउन्ड चाहिन्छ। यसमा हजुरहरूलाई थाहा छ। ल मैले -2 पाई, ल हेर्नुहोस् है, -2 पाई -2 र पाई हानेको छु। नभए हजुरहरूले कन्ट्रोल र पी हान्नुभयो भने पाई आउँछ। -2 पाई म सजिलोबाट जान्छु, त्यसैले -2 पाई हान्नु होला, सँगै हान्नुहोस्। -2 पाई यो चाहिँ मैले लोअर बाउन्डको लागि लिएँ, लोअर लिमिट भनौँ। त्यस्तै गरेर 2 पाई -2 पाईदेखि +2 पाईसम्म लिँदैछु। हेर्नु होला, -2 पाई +2 पाई। सर सुनिराख्नु भएको छ? एकदम सुनिएको छ, एकदम क्लियर छ सर। -2 पाईदेखि +2 पाई भित्रमा मैले यो फङ्सनलाई डिफाइन गर्दैछु। त्यसैले यो फङ्सनलाई कसरी डिफाइन गर्ने भन्नुहुन्छ भने एउटा सानो कन्डिसन लगाउनु पर्छ। हजुरहरूले if हान्नुहोस् त। इफ हान्नुभयो भने त्यहाँ कन्डिसन देन एल्स, त्यस्तै गरेर फ्याक्टर, पोलिनोमियल के भन्ने छ। यसमा हजुरहरूले त्यो फर्स्टकोलाई नै इन्टर दबाउनुहोस् र यसमा मैले त्यहाँ हेर्नुहोस् त -2 पाई सिस्टमले नै त्यसलाई ए हो है, ए हो, त्यो -2 पाई भनेको ए हो भनेर डिफाइन गरिदिइसकेको छ। त्यस्तै +2 पाई चाहिँ यो स्मल बी हो है भनेर सिस्टमले नै हामीलाई डिफाइन गरेको, त्यो हामीले टाइप गरेको होइन, सिस्टमले बनाइराखेको छ। अब यसमा चाहिँ इफ कन्डिसन लगाउनु भयो भने यसमा त -a देखि गएर -2 पाईदेखि गएर +2 पाईसम्म हो। -2 पाई भनेको ए हो, त्यसैले a <=
लेस अर इक्वल्स टु कसरी इन्ट्री गर्ने भन्नुहुन्छ भने यसमा अल्ट र लेस देन सिम्बल एकैचोटि दबाउनुहोस् त। यसमा लेस अर इक्वल्स टु साइन एकैचोटि आउँछ। अल्ट त्यहाँ हेर्नु होला ALT अल्ट भन्ने छ हजुरहरूको किबोर्डमा। यसमा अल्ट र यो लेस देन साइन एकैचोटि दबाउनुहोस् त। यसमा लेस अर इक्वल्स टु आयो। ए लेस अर इक्वल्स टु x लेस अर इक्वल्स टु b। हामीले यो a देखि x हरू चाहिँ a देखि b सम्म जाओस् भनेको। त्यसैले यो a लेस अर इक्वल्स टु x लेस अर इक्वल्स टु b। देन के त कुन फंक्सनको त्यस्तो डिफाइन गर्ने हो त त्यो इन्टरभल भित्र भन्नुहुन्छ भने अघि हामीले माथि एउटा फंक्सन डिफाइन गरिसकेका छौं। त्यही फंक्सनलाई टाइप गर्नुहोस्। यहाँ fx हान्नु नै पर्दैन, स्मल f मात्रै हान्दिनु भए पुग्छ। यो f मात्रै राखिदिनुस् त, यसले पनि दिन्छ। यो f भनेको फंक्सन हो, fx भनेको त रेन्ज हो नि त। fx भनेको त इमेज अफ x अन्डर द फंक्सन f हो। यो फंक्सन f मा x को इमेजलाई f अफ x भन्ने हो। अब यसमा मैले f मात्रै राखेँ, हजुरहरूले पनि त्यही राख्न सक्नुहुन्छ र इन्टर दबाउनुस् त। यसले सिस्टमले नै के दिएको छ भन्नुहुन्छ भने gx भन्ने एउटा नयाँ फंक्सन डिफाइन गर्दै हेर्नुस् त। त्यहाँ gx भन्ने नयाँ फंक्सन छ जो चाहिँ a देखि b यो इन्टरभल भित्र लाइज गर्छ र त्यो चाहिँ fx कै पार्ट हो। त्यो फंक्सन fx जुन फंक्सन छ f भन्ने फंक्सन त्यसकै पार्ट त हो भनेको छ। र हजुरहरूले यहाँ ग्राफमा पनि देख्न सक्नुहुन्छ। यसमा f अफ x चाहिँ यो एउटा कलरको देख्नुहुन्छ भने यो gx हेर्नु होला यहाँ ग्रीन कलरको देखिरहनु भएको छ। सर सुनिराख्नु भएको छ? सुनिया छ सर, सुनिया छ। ठीक छ सर। क्लियर छ सर। हो कि जस्तो लाग्छ त्यही भएर यो डेफिनेसन भ्यूमा राखिदिनु होला भन्ने गुनासो आयो साथीहरुको, त्यसलाई डेफिनेसनमा राखिदिनुस् त अल्जेब्रा। सर यो डेफिनेसन भ्यूमै छ सर, हेर्नुस् त। ए हो ल हजुर सर ठीक छ ठीक छ ठीक छ ए ठीक छ सर। ल सर हजुरहरूले यो f of x लाई चाहिँ यसरी चाहिँ यो f of x लाई हटाउनु भयो नि हुन्छ। हामीसँग gx नयाँ फंक्सन बनेको छ, हेर्नुस् त। यो gx नयाँ फंक्सन बनेको छ। यसलाई हजुरहरूले अलिकति मोटो बनाइदिन्छु, यो पातलो साह्रै दुब्लो भयो भन्नुहुन्छ नि थोरै यसको चाहिँ मोटाइ बढाउन सक्नुहुन्छ, यसमा केही फरक परेन। र अब यो फंक्सन g भन्ने फंक्सन चाहिँ त्यो अघिकै f भन्ने फंक्सनकै पार्ट हो, तर -2π देखि +2π भित्रको चाहिँ डिफाइन यो इन्टरभल भित्र डिफाइन भएको छ। अब यसमा यो फंक्सनको मिनिमम पोइन्ट कुन हो त भनेर min हान्नु भयो भने मिनिमम दिन्छ। हजुरले क्यापिटल M हान्नु भए पनि हुन्छ, स्मल m हान्नु भए पनि हुन्छ। min मिनिमम कुन फंक्सनको भन्नुस् त भन्नुभयो भने g फंक्सनको कहाँदेखि a देखि कहाँसम्म b सम्म। हेर्नुस् त यो g फंक्सन a देखि b सम्म डिफाइन भएको g फंक्सनको मिनिमम पोइन्ट कुन हो भन्नुहुन्छ भने यसलाई इन्टर हानुस् त। यहाँ a भन्ने पोइन्ट हजुरले देखिसक्नु भएको छ। यो a भन्ने पोइन्टमा यो फंक्सनको मिनिमम भ्यालु आउँछ। हेर्नु होला यो फंक्सनको मिनिमम भ्यालु भनेको यसमा y कोअर्डिनेट -1 छ। यो हामीहरूलाई धेरैलाई थाहा पनि छ, हामी सबैलाई थाहा छ। यसमा यो साइन फंक्सनको मिनिमम भ्यालु -1 हुन्छ। यसमा x चाहिँ -1.57 छ भने y कोअर्डिनेट्स -1 छ। त्यस्तै गरेर यो मिनिमम भइसकेपछि अब म्याक्सिमम पोइन्ट नै खोज्नु पर्ने होला नि त। म्याक्सिमम पनि त्यसै गर्नुहोस्। म्याक्सिमम पोइन्ट अफ g फंक्सन फ्रम a टु b, यो a देखि b सम्म डिफाइन गरेको g फंक्सनको म्याक्सिमम पोइन्ट कुन हुन्छ यसलाई पनि हजुरहरूले इन्टर हान्नुभयो भने त्यहाँ b भन्ने पोइन्ट आइसकेको छ। यो पोइन्टमा म्याक्सिमम भ्यालु देख्न सक्नुहुनेछ। यसमा हेर्नुस् त 1.57,1 छ। यसमा साइनको म्याक्सिमम भ्यालु नै 1 हुन्छ। यो भयो, यो पोइन्टमा चाहिँ यो फंक्सनको म्याक्सिमम भ्यालु दिन्छ। यसपछि यो फंक्सनले x एक्सिसलाई कुन पोइन्टमा इन्टरसेक्ट गर्छ भनेर खोज्नु पर्यो भने यसमा x इन्टरसेक्ट a, 0 हान्नु होला। a, 0 ले यता लेफ्टपट्टिको a भन्ने पोइन्टपट्टिको आउँछ। हेर्नु होला यो a, 0 यसले त्यो फंक्सनले x एक्सिसलाई कुन पोइन्टमा इन्टरसेक्ट गरेको छ भनेर देखाउँछ भने त्यस्तै अर्को पोइन्ट पनि छ b, 0। एउटा a, 0 c भन्ने पोइन्ट आइरहेको छ भने अर्को b, 0 d भन्ने पोइन्ट आइरहेको छ। सर यहाँ किन केही छ सर यसमा? छैन सर, छैन, त्यो सरले झुकेर होला सर।
ए झुकेर होला सर होइन म अलि एनोटेसन अफ गरिदिनु सर तपाईले अफ गरिदिनु सर डिसेबल गरिदिनु त एनोटेटरलाई तपाईले डिसेबल गरिदिनु त सर मोरमा जानुस् ए यसलाई क्लियर गर्नु डी टु एफ लाई पनि गर्दियौँ यतापट्टि पनि गर्यौँ त्यस्तै गरेर हजुरहरूले यो जुन लाइन सेगमेन्ट बनाउनु भएको छ यसलाई डटेड लाइन बनाइदिनुहोस् यो लाई चाहिँ डट भन्छ हजुर सर मन्जु म्यामले किन ह्यान्ड रेज गर्नु भएको रहेछ खै सर के मन्जु म्याम केही होला म्याम एकचोटि बोल्नु त हजुर अनम्युट गरेर बोल्न सक्नुहुन्छ हस् थ्यांक यू सोध्न हुन्छ सर अगाडि बढौँ सक्छौँ सर अर्को पनि हामी यो त्यस्तै यो एक्स एक्सिसको पोइन्टहरू हामीले निकाल्यो भने अब यो वाइ एक्सिसपट्टि पनि त होला नि त भनेर खोजौँ यसमा वाइ एक्सिस भने चाहिँ एक्स कोअर्डिनेट 0 हुन्छ 0 अफ यो वाइ कोअर्डिनेट अफ ए हान्दिनुहोस् हेर्नु होला 0 यो वाइ एक्सिस पर्ने 0 र यो ए भन्ने पोइन्टमा त मिनिमम भ्यालु छ नि त त्यसैले ए को वाइ कोअर्डिनेट्स पनि राखिदिनु होला यसरी 0, YA यो भयो त्यस्तै गरेर 0, YB पनि राखिदिनुहोस् यो माथि यसको म्याक्सिमम भ्यालुबाट आएको यसको मतलब यहाँ ओरिजिन देखि यहाँसम्म यो +1 छ हेर्नु होला यो ओरिजिन देखि यो जी भन्ने पोइन्टसम्मको डिस्टेन्स -1 छ त्यस्तै गरेर YA मात्रै राखिदिनु भयो नि हुन्छ YA त्यस्तै गरेर YB भनेर यो छुट्टै राखिदिउँ यो C र D यो YA भनेको यहाँदेखि यो ओरिजिन देखि यो जी सम्मको Y इन्टरसेप्ट हो यो Y एक्सिस पट्टिको डिस्टेन्स भयो यसले हामीलाई यो जस्तो जी देखि एच सम्म यसको मतलब सी देखि यो सी र यो एच छ नि यसले चाहिँ हामीलाई अहिले रेन्ज दिन्छ रेन्जको काम गर्ने भएकोले यो Y एक्सिसको पोइन्ट्सहरु पनि झिकेको हो अब सेगमेन्टबाट ए र जी जोइन गरिदिनुहोस् सेगमेन्टबाट ए र जी यसरी जोड्दिनुहोस् त्यस्तै गरेर सेगमेन्टबाट फेरि अर्को एस र बी पनि जोइन गरिदिनु होला र यो दुईवटा लाइन सेगमेन्टलाई पनि फेरि हामीले डटेड लाइनले जोइन गरिदिउँ र यसलाई कुनै एउटा कलर राखिदिउँ ल मैले यसलाई पर्पल कलर राखिदिएको छु यो दुईटालाई हामी यसरी होराइजन्टललाई मैले पर्पल कलर राखिदिएको छु भने यो भर्टिकललाई चाहिँ ब्लू कलरले चाहिँ डिनोट गरेर राखेको छु ब्लू कलरमा राखेको छु अब हेर्नुस् त यो भनेको ए मा एकदम मिनिमम भ्यालु छ भने चाहिँ यहाँ यो -1 सम्म जान्छ यहाँबाट सिधा y एक्सिसलाई जहाँ भेट्छ त्यहाँ सम्मको पोइन्ट यो ओरिजिन देखि यहाँ सम्मको -1 हुन्छ यो डिस्टेन्स त्यस्तै बी को म्याक्सिमम भ्यालु बी पोइन्टले दिन्छ भनेपछि यसको y कोअर्डिनेटले म्याक्सिमम भ्यालु दिन्छ यो 1 सम्म भयो यसको मतलब -1 देखि +1 सम्म यसको रेन्ज रहेछ भन्नु खोज्या यसको डोमेन चाहिँ अहिले हामीले इन्टरभल लिएकोले यो ए देखि बी सम्म हो अथवा सी देखि डी सम्म हो भन्नु खोज्या अब यसपछि यो डोमेन र रेन्जलाई बिस्तारै मुभ हुँदै गएको बनाउन पाइयो भने अझै राम्रो देखिन्छ कि पहिला यो स्मल लेटरको जुन छ नि यो नामहरू हटाइदिउँ यो केहरू यो जे छ यहाँ यो आई छ मैले यो डिस्टर्ब गरेको ला यो हटाएँ अब हजुरहरूले एउटा स्लाइडर लिनु होला यो स्लाइडरमा मैले बिस्तारै गएको बनाउन खोज्दैछु ल मैले के भन्ने स्लाइडर लिएँ यसमा डोमेनको लागि 1 हो हेर्नु है एउटा कुरो बुझ्नु होला कुनै पनि स्लाइडर 0 देखि 1 सम्म एउटा कामको लागि चाहिँ डिस्टेन्स 1 भएको लिने हो अब यहाँनिर डोमेनको लागि 1 भयो अर्को रेन्जको लागि 1 भयो भनेपछि जम्मा जम्मै 2 चाहियो अब 0 देखि हेर्नु होला 0 देखि म्याक्सिमम 2 सम्म जानु पर्यो 0 देखि 1 सम्म एउटाको लागि काम भयो डोमेनको लागि भने 1 देखि 2 भने नि त डिस्टेन्स त 1 नै त हो नि हो त्यो चाहिँ रेन्जको लागि भयो र यसको इन्क्रिमेन्ट बिस्तारै जाओस् भनेर यहाँ 0.01 यसरी अथवा 0.001 हजुरहरूले राख्न सक्नुहुनेछ हेर्नुस् त यो मैले एउटा के भन्ने स्लाइडर क्रिएट गरेँ अब मैले यहाँ हिजो घनश्याम गुरुले पनि गरिसक्नु भएको छ यसलाई हामी डाइलेट गर्छौं यो सी देखि डी सम्म डाइलेट गर्नु पर्यो हेर्नु होला है सी देखि डी सम्म हामीले यसलाई डाइलेट गर्नु पर्यो
डाइलेट भनेको हजुरले डाइलेसन पढ्नु भएको छ, इन्लार्जमेन्ट र रिडक्सन नै हो। त्यसमा अब फिगरहरू छ भने त इन्लार्जमेन्ट र रिडक्सन देखिन्छ। अब पोइन्ट मात्रै भयो त एउटा पोइन्टबाट अर्को पोइन्टसम्म इमेजदेखि सेन्टरदेखि उता इमेजसम्म जाने त हो। अब यसमा हजुरहरूले डाइलेट भनेर हान्नु भयो भने अब यसमा अब्जेक्ट, डाइलेसन फ्याक्टर र डाइलेसन सेन्टर पोइन्टलाई क्लिक गर्नु होला। यसमा अब्जेक्ट भनेपछि हामीले मिनिमम पोइन्टदेखि म्याक्सिमम पोइन्ट यता सी देखि सबैभन्दा सानो एक्स को भ्यालु सबैभन्दा सानो सी मा छ हेर्नु होला है। सी देखि उ त्यो डी सम्म जाने यो डाइलेसन यो सेन्टर पोइन्टलाई हामी डी भन्नु यता हेर्नु होला। यो सुरुको र अन्तिमकोलाई टाइप गर्नुस्, बीचमा थप्नुपर्ने कुरा छँदैछ। यहाँ हेर्नु होला, यसमा सी देखि डी सम्म जाने हो, सी देखि डी सम्म जाने हो। अब यसलाई इफ कन्डिसन लाउनु पर्छ। यसमा फ्याक्टरमा चाहिँ हजुरहरूले हिजो नै गर्न सक्नु भएको छ इफ कन्डिसन। अब यो कन्डिसन ध्यान र इल्समा हजुरहरूले यसलाई इन्टर गर्न सक्नुहुनेछ। अब यसमा मैले डोमेनको लागि 0 देखि 1 सम्म लिनुपर्ने भएकोले 0 लेसर इक्वल्स टु मैले यहाँ यसको नाम के राखेको छु, लेसर इक्वल्स टु 1। हेर्नुस् है त, यहाँ के को भ्यालु 0 देखि बिस्तारै 0.001 0.002 0.003 हुँदै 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 बिस्तारै 1 सम्म पुगोस् भने यसको मतलब यहाँ के चाहिँ भ्यारिएबल छ, के चाहिँ भेराइज गर्छ 0 देखि 1 सम्मको पोइन्टहरुमा। अब यसमा देनमा चाहिँ 1 माइनस यसको म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ, 1 माइनस के। अब यो 1 माइनस के किन राखे भन्नुहुन्छ भने यहाँ के को भ्यालु 0 भयो भने 0 हुन सक्छ, 0.01 हुन सक्छ, 0.02 हुन सक्छ। यो 0 देखि 1 सम्मको अघि हामीले त्यहाँ डिस्टेन्स लिँदा 0.001 लिएको थियौं नि त, हो त्यो साइजमा त्यो लेन्थमा चाहिँ राखेको थियौं। अब त्यसमा के को भ्यालु त्यसरी पुट गर्दै जाने हो भने त्यहाँ दिन सक्छ के को भ्यालु 0 राख्नु भयो भने 1 आउँछ, 0.02 0.01 राख्नु भयो भने 0.9998 आउला, त्यस्तै आउन सक्छ। अब इल्समा जहिले पनि 0 राख्नु नत्र भने 0 बनाउनुस् भन्ने हो। अब यो के को भ्यालु चाहिँ धेरै हुन्छ, यो भेरिएबल भेराइज गर्छ, त्यसैले यहाँ 1 माइनस के राखेको यो हामीले यहाँसम्म भयो। हेर्नु होला, अब हजुरहरूले यहाँ सी को चाहिँ यसलाई मिलेकै मिलेन चेक गर्न सक्नुहुनेछ। यसरी सी चाहिँ हेर्नु त, यहाँ सी प्राइम यसरी पोइन्ट उता कुद्दै गएको छ, यो हद्दै भयो भने डी सम्म पुग्छ, त्यसपछि उता जाँदैन, किनकि हामीले रोक्दिया छौं नि त, सी देखि डी सम्म जा है भनेको छौं। त्यसैले हामीले जसरी कमान्ड गरेको छ त्यही अनुसार त्यो मुभ हुँदै जान्छ। र हजुरहरूले यसलाई सेगमेन्टले जोड्दिनु होला, सेगमेन्ट सी प्राइम। यसरी सी र सी प्राइमलाई हजुरहरूले यो सेगमेन्टले जोड्दिनु होला। मैले यसलाई मुभ गरिसकेपछि बल्ल अब चाहिँ यो हेर्नुहोस् है त, म यसलाई हल्का मोटो बनाउँछु र यसलाई एउटा ब्लू कलर यसरी ब्लू कलर लगाइदिएँ र यो सी प्राइमलाई चाहिँ मैले हिडनमा राखिदिएँ, यो सी प्राइमलाई हटाइदिएँ। हेर्नुहोस् है त, बिस्तारै यो सी देखि के अरे 1 पुग्ने बेला ठ्याक्कै 1 पुग्दा यो डी मा पुग्या हुन्छ। हेर्नुहोस् त, यहाँ ठ्याक्कै डी मा पुगे, 1 हुँदाखेरि के को भ्यालु 1 हुँदाखेरि यो डी मा पुग्छ। त्यस्तै गरेर अर्को डाइलेट नै गर्दैनौँ, अर्को यो जी लाई पनि एस सम्म पुर्याइदिउँ। जी लाई पनि एस सम्म पुर्याउँदाखेरि यसमा पनि हजुरहरूले डाइलेट गर्नुस्, अघि जे गर्नु भएको छ त्यही गर्ने। यो म्याथमेटिक्स भनेको के हुन्छ भने हामीले एक ठाउँमा सिकेको र अर्को ठाउँमा पनि युज गर्न सक्यो भने द्याट्स लर्निङ है। अहिले भर्खर जे गरेका छौँ नि ठ्याक्कै त्यही गर्ने हो। यो जी देखि कहाँ पुग्ने त्यो यासम्म पुग्छ, त्यहाँ त माथि नजाइ भन्नु खोजे। अब यो बीचमा भर्ने कुरो त छँदैछ नि त, यो बीचमा भर्ने कुरो त इफ कन्डिसन लगाइदियो भइहाल्यो। अब कन्डिसन हेर्नुहोस् त, डोमेनको लागि 0 देखि 1 सम्म लियो भने अब रेन्जको लागि त 1 देखि 1 इज लेसर इक्वल्स टु के लेसर इक्वल्स टु 2। यसरी 1 देखि 2 भने नि डिस्टेन्स त 1 नै त हुन्छ नि। कुनै पनि एउटा कामको लागि चाहिँ डिस्टेन्स 1 भएको यो स्लाइडरले काम गर्छ। अब यसमा ध्यानको ठाउँमा के राख्ने होला भन्नुहुन्छ भने अघि हामीले म्याक्सिमम भ्यालु 1 हुँदाखेरि 1 माइनस के गरेको थियौँ भने अहिले चाहिँ 2 माइनस के गर्नु पर्यो, 2 माइनस के। र एल्समा चाहिँ नत्र भने 0 जा है, 0 बना, यो 0 चाहिँ सधैँ बनाउनु होला। यति गर्नुभयो भने हेरिसो त, यहाँ यो जी पोइन्ट को यो इमेज यससँग पुग्छ, टक्क रोकिन्छ, 2 हुँदाखेरि ठ्याक्कै त्यहाँ पुग्छ। अब यसलाई के गर्ने भन्नुहुन्छ भने अघि हामीले जे गरेको छ त्यही गर्ने हो,
कै सेगमेन्टले जोडिदिनुहोस् जी प्राइम यसरी सेगमेन्टले जोडिदिनु होला र यो जी प्राइम भन्ने लाइन सेगमेन्टलाई थोरै मोटो बनाइदिउँ अलिकति मैले यसलाई मोटो बनाएँ र यसलाई म एउटा रेड कलरै लगाइदिउँ केही फरक परेन र यो जी हजुर यो डिलेसनको कन्सेप्टलाई एकचोटि फेरि राखिदिनु होला त त्यहीबाट यसो सो गर्दै नै हुन्छ होला हुन्छ सर जस्तो मैले हजुरहरूले यहाँ हेर्नु है त यसमा यो रेन्जको लागि मैले 0 देखि 1 सम्मको काम 1 सम्म हुँदाखेरि के को भ्यालु 0 देखि 1 सम्म लाइज गर्दाखेरि काम गरोस् भनेर राख्न खोज्दैछु अब सर्वप्रथम त हजुरहरूले के गर्नुहोस् भन्दाखेरि यसमा यो रेन्ज भनेको सी देखि यहाँ डी सम्म पुग्नु पर्ने हो त्यसैले सुरुको पोइन्टलाई सी गर्नुहोस् अन्तिमको पोइन्टलाई डी गरिदिनुहोस् सर म यसलाई फेरि गरिदिउँ के गर्नुपर्ने हो हुन्छ सर त्यही डिस्प्ले गरिदिँदा हुन्छ होला अब यसमा कन्डिसनमा चाहिँ इफ कन्डिसनमा के भनेको 1 भन्दा सानो अथवा इक्वल होस् अथवा 0 भन्दा ठुलो या इक्वल होस् केही फरक पर्दैन यो होस् है भनेर राखिदिउँ र यो के को भ्यालु त यसरी हेर्नु त 0 अहिले हामीले सुरुमा यो स्केल स्लाइडर राख्ने बेलामै त्यसको स्केल चाहिँ 0.01 कति राखेका छौँ त्यो लेन्थमा बिस्तारै बढ्दै जाने हो नि त त्यसैले 0 भयो अर्को 0.01 0.0002 0.03 0.04 हुँदै हुँदै भरै गएर 1 सम्म पुग्ने हो अब त्यसो भएकोले यसमा चाहिँ म्याक्सिमम भ्यालुबाट जहिले पनि के घटाइदिनु होला 1 बाट 1 माइनस के गर्नुहोस् 1 माइनस एकचोटि के को भ्यालु राख्दै जानुहोस् त हेर्दै जानुहोस् के को भ्यालु एक थोप राख्यो भने अर्कै आउँछ अर्को राख्नु भने अर्कै आउँछ जस्तो हजुरहरूले पोइन्टमा भने जस्तो 2 कमा के भन्नुभयो ल के चाहिँ 1 देखि 9 सम्म छ भन्यो भने अब 2 कमा 1 2 कमा 2 2 कमा 3 2 कमा 4 हुँदै गयो नि त एक्स चाहिँ कन्स्ट्यान्ट रह्यो वाइ कोअर्डिनेट चाहिँ भेराइज गर्यो नि त त्यस्तै गरेर यहाँ पनि के हामीले 0 देखि 1 सम्म रन गराए भनेर राखेका छौँ र त्यो पनि कतिको इन्टरभलमा बढोस् त बिस्तारै 0.01 को इन्टरभलमा बढ्दै जाए भनेर बनाएको छौँ त्यसैले हेर्नु होला यहाँनिर 1 माइनस के राखेँ र अर्को 0 राखेँ र यसलाई ओके गरिदिनुहोस् हेर्नु होला यहाँ हेर्नु है त 0 भयो अब 0.01 लाई हेर्नु 0.01 0.01 हुँदा अलिकति पर पुगेछ 0.02 हुँदा अलिकति पर 0.03 हुँदा थोरै डिस्टेन्स हेर्नु यो पोइन्टहरू एकदमै नजिकका पोइन्टहरू छ जो पोइन्ट हामीले त्यहाँ अब यसलाई धेरै लार्ज गरेर हेर्यो भने त त्यो पोइन्टहरू चाहिँ छुट्टेकै हुन्छ तर हामीले यहाँ धेरै नजिकको पोइन्ट लिएको भएर टाँसेको जस्तो देखेको छ हो ती पोइन्टहरू जोड्दै जाने हो भने लाइन सेगमेन्ट भनेको के हो त भने त्यही त लाइन सेगमेन्ट इज द सिरिज अफ पोइन्ट्स त हो पोइन्टहरूको सिरिज नै लाइन सेगमेन्ट त हो अथवा लाइन त हो त्यहाँ अनेकौँ हजारौँ लाखौँ करोडौँ पोइन्ट्सहरू हुन्छ अब त्यस्तै गरेर यहाँ बिस्तारै यो हेर्नु होला के को भ्यालु बिस्तारै बढ्दै जाँदाखेरि त्यहाँ इमेज पनि बढ्दै गएको पोइन्टहरू चेन्ज हुँदै गएको छ र हदै 1 सम्म पुग्दाखेरि त्यो डी सम्म गएर रोकिन्छ त्यस्तै अब के को भ्यालु 1 देखि 2 सम्म जाँदाखेरि पनि बिस्तारै उता जी देखि एच सम्म बिस्तारै बढ्दै जान्छ 0.01 को इन्टरभलमा त्यतिको दरले बिस्तारै वृद्धि हुँदै जान्छ बढ्दै बढ्दै जान्छ के को भ्यालुले गरेर त्यो वाइ कोअर्डिनेट पनि चेन्ज हुँदै जान्छ भनौँ न त्यहाँ कोअर्डिनेट्स चेन्ज हुँदै जान्छ त्यसरी कोअर्डिनेट्स चेन्ज हुँदै गयो भने त अब त्यहाँ पोइन्ट त फरक दिन्छ 2,1 भनेर 1,2 भन्ने त फरक हो नि त हैन यसरी नै यो के को भ्यालु चेन्ज हुँदै जान्छ के भनेको तपाईले एउटा विद्यार्थी सम्झिनु क्या एकजना केटा विद्यार्थी छ त्यो केटा विद्यार्थी चाहिँ घरमा गयो भने छोरो हुन्छ हेर्नुस् अनि त्यस्तै गरेर छोरो होला त्यस्तै गरेर भाइ होला हैन भतिज होला त्यस्तै काका पर्ला कसैले नाति पर्ला कसैले अथवा मामा घर गयो भने त्यही केटो फेरि के हुन्छ त भान्जो बन्ला हैन सेम त्यही हो यो के को भ्यालु बिस्तारै पोजिसन अनुसार चेन्ज हुँदै जान्छ यो के को भ्यालु चाहिँ यसको यो स्ट्रक्चर अनुसार बिस्तारै चेन्ज भेराइज गर्दै जान्छ के यो बिस्तारै चेन्ज हुँदै हुँदै जान्छ र हामीले जुन पोइन्टमा गएर स्टप गर भनेर कमान्ड दिएका छौं त्यही पोइन्टमा गएर स्टप हुन्छ सर सुनिराख्नु भएको छ ठीक छ सर एकदम ठीक छ सर हस् सर अब हाम्रो काम सकिसक्यो नि त अब सकिसक्यो हजुरहरूले यसलाई ल नाम राखिदिउँ यो नीलो कलरले के रिप्रेजेन्ट गर्छ भन्नुभयो भने यो नीलो कलरले चाहिँ डोमेन रिप्रेजेन्ट गर्छ यसलाई क्लिक गरेर
यो राइट क्लिक गर्नुभयो भने अब्जेक्ट प्रपर्टिजमा जानुहोस् र यसको क्याप्सनमा गएर दुईटा डलर बजाइहाल्नुहोस्, दुईटा डलर टाइप गरिहाल्नुहोस् र त्यहाँ लेख्नु होला डोमेन। यसरी हेर्नुहोस् त, डोमेन लेख्नुभयो। अब डोमेन मात्रै लेख्नुभयो भने हेर्नु, यसमा इन्टर दबाउनु भयो भने त्यहाँ डोमेन भनेर आइसकेको हुन्छ। हेर्नु है त, डोमेन भनेर आयो तर अलिक क्लियर आएन। यसलाई मैले अलिक बोल्ड गर्नु पर्यो भने स्ल्यास, यो ब्याक स्ल्यास भनेको कमान्ड दिने हो, यसो गर भनेको। अब यो ब्याक स्ल्यासले गरेर यहाँ हजुरहरूले BOLD बोल्ड, BOLD बोल्ड गर भनेर भन्नुभयो। कसलाई बोल्ड गर्ने? डोमेनलाई। त्यो डोमेन जसलाई बोल्ड गर्ने हो त्यसलाई कर्ली ब्राकेटले घेरिदिनुहोस् र इन्टर दबाउनुहोस् त। अहिलेको भन्दा मोटो आएको छ। अब हामी छर्लङ्ग देख्छौँ। त्यस्तै गरेर यो रेन्जलाई पनि क्लिक गर्नुहोस्। यसरी रेन्जपट्टिको लाइन यो रेड कलरलाई क्लिक गर्नुभयो भने क्याप्सन खाली आइरहेको छ। यसमा पनि सेम तरिका, एउटै कुरो हो, दुईटा डलर लेख्नुहोस् र हजुरहरूले रेन्ज लेख्नुहोस्। रेन्ज लेख्नुभयो र इन्टर हान्नुभयो भने त्यहाँ अलि सानो रेन्ज आछ, पातलो खालको रेन्ज अक्षर आएको देख्नुहुन्छ। त्यसलाई पनि बोल्ड गरिदिनु भयो भने यो ब्याक स्ल्यास र BOLD बोल्ड, जसलाई बोल्ड गर्ने हो त्यसलाई कर्ली ब्राकेटले घेरिदिनुहोस् र इन्टर दिनुहोस्। यसो गर्दाखेरि यहाँ रेन्ज र डोमेन दुईटै होराइजेन्टल आयो। हेर्नु होला, डोमेनलाई होराइजेन्टल भयो त केही फरक पर्दैन, रेन्जलाई चाहिँ भर्टिकल्ली बनाइदिनु पर्यो। ल मलाई त्यो चाहिँ भर्टिकल्ली बनाउनु मन लाग्यो भन्नुहुन्छ भने यो सुरुमा गएर अर्को ब्याक स्ल्यास दिनुहोस् र यसलाई रोटेट बक्स, हेर्नु है त, रोटेट बक्स लेख्नुहोस् र कति डिग्रीमा रोटेट गर्ने भन्नुभयो भने कर्ली ब्राकेटभित्र 90 डिग्रीमा भन्नुभयो भने 90 लेख्नुहोस् र इन्टर दिनुहोस्। ल्याउनु, रेन्ज अहिले 90 डिग्रीमा रोटेट भयो। होइन म 60 डिग्रीमा गर्छु भन्नुभयो भने 60 लेख्नुहोस्, त्यो 60 डिग्रीमा रोटेट हुन्छ, तर राम्रो देखिएन। भर्टिकल्ली भनिसकेपछि 90 डिग्रीमा रोटेट गरिदिनु पर्यो। हेर्नुहोस्, यो सुरुको यो डलर पछाडि एउटा ब्याक स्ल्यास राख्नुहोस् र रोटेट बक्स राख्नुहोस्। रोटेट बक्स लेखिसकेपछि कति डिग्रीमा घुमाउने हो त्यो डिग्रीलाई कर्ली ब्राकेटभित्र डिग्री सिम्बल नराखिकन नम्बर मात्रै टाइप गरिदिनुहोस् र इन्टर हान्नुहोस्। अब यति गर्नुभयो भने यहाँ रेन्ज पनि देखियो। सर त्यहाँ च्याट बक्समा धेरै च्याटर आछ के हो सर? आछैन सर, एकदम खतरा भइरहेको छ। ल एक्सलेन्ट। ब्यारेकमा कमान्ड गरे जस्तै कमान्डिङ ढङ्गबाट आइरहेछ सर। आर्मीको छोराछोरीलाई पढाएको सर भन्ने। यहाँ एउटा आएको छ, सेकेन्ड डाइलाइट गर्ने फेरि देखाउनु न भनेर जय कृष्ण पौडेल सरबाट आएको छ। ल ए हस् सर, मैले सेकेन्ड पनि देखाएँ। सेकेन्ड डाइलेट गर्नु छ भने यहाँ जी देखि एच सम्म गर्ने हो नि त। हामी स्पष्ट हुँदै जानु पर्यो के, अन्धाधुन्दा गऱ्यो भने त एकछिन बिर्सिहाल्छौँ। यो जी पोइन्टलाई डाइलेट गरेर एच सम्म पुर्याउनु पर्ने हुन्छ। हजुरले यहाँ डाइलेट लेख्नुहोस् र जी लेख्नुहोस् सुरुमा, पछाडि एच लेखिदिनु र एउटा कन्डिसन झुन्डाइदिनुहोस्। त्यो कन्डिसनले गर्दा बिस्तारै मुभ हुँदै जाओस्। यो कन्डिसन राख्नु भएन भने त सिधै जान्छ। यहाँ कन्डिसन राखिदिनुहोस्, यसमा इफ कन्डिसन। अब यसमा अघिकोमा चाहिँ 0 देखि 1 थियो भने अहिले चाहिँ 1 देखि 2 सम्म हुने गरेर k इज ग्रेटर इक्वल्स टु 1 लेसर इक्वल्स टु 2 राखिदिनुहोस्। यो भयो। अघि हामीले 1 माइनस k गरे जस्तै अहिले 2 माइनस k राखिदिनुहोस्। यसको म्याक्सिमम भ्यालुबाट k घटाइदिनुहोस् र 0 त भइहाल्यो। यति गरिदिनुहोस्। अब मैले यसलाई ओके गरेँ। तारा सर, यही बेला फेरि अर्को क्वेसन पनि आइसक्यो। त्यो रेन्जलाई कसरी भर्टिकल बनाइए चाहिँ एकचोटि फेरि देखाउनु पर्यो भन्ने कुरा आयो। त्यसको अब्जेक्ट प्रपर्टीबाट क्याप्सनमा देखाइदिनु त। यसलाई अब्जेक्ट प्रपर्टिजमा जानुहोस्। मैले हेर्नु है त, मैले यसलाई अलिक भित्र ल्याउँछु। यहाँनिर इन्टु भनेर यो हो त्यहाँ क्लिक पारेपछि ल। अब देख्नु होला है त। अब म देखाउँछु ल, हेर्नुहोस्। यसमा मैले रेन्जलाई सबैभन्दा पहिला त बोल्ड गर्नु, यसले स्ट्यान्डर्ड फर्म दिन्छ। अब त्यसपछि मैले रेन्ज टाइप गरेँ। अब रेन्ज टाइप गरिसकेपछि यसलाई मैले बोल्ड गर्न खोज्दैछु। यो ब्याक स्ल्यासले कमान्डको काम गर्छ, BOLD बोल्ड। र यसलाई जसलाई हामीले बोल्ड गर्ने हो त्यसलाई कर्ली ब्राकेटभित्र राखिदिनुहोस्। यति गरिसक्नु भएपछि अब यसलाई रोटेट गर्नु पर्यो। 90 डिग्रीमै रोटेट गर्नु पर्यो। यो होरिजेन्टल भएको छ, हेर्नु होला। यो होरिजेन्टल छ अहिले, हेर्नु है त। होरिजेन्टल चाहिँ रेन्ज होरिजेन्टलमा चाहिँ यो 1300 भइरहेको छ। यसलाई मैले भर्टिकलमा बनाउनु पर्यो भने त रोटेट गर्ने हो। अब हजुरहरूले यो सुरुको यो डलर पछाडि अर्को ब्याक स्ल्यास,
यो दिइसकेपछि यसलाई ROTATE रोटेट BOX बक्स रोटेट बक्स लेख्नु होला। रोटेट बक्स लेख्नु भएपछि कर्ली ब्राकेट भित्र एक जोडी कर्ली ब्राकेट लेख्नुहोस् र त्यहाँनिर कति डिग्रीमा रोटेट गर्ने भन्ने हो, त्यो तपाईँको खुसी, जति डिग्रीमा मन लाग्छ त्यति रोटेट गर्नुहोस्। यसमा हामीले भर्टिकल्ली बनाउनु पर्ने भएकोले यसलाई 90 डिग्रीमा रोटेट गर्नुपर्छ र इन्टर दबाउनु भयो भने अब हेर्नु होला यो भर्टिकल चाहिँ अब यो के अरे होरिजन्टल चाहिँ भर्टिकल बनिसकेको छ। सर भयो होला? भयो सर, भयो। भयो सर, भयो। म अघि बढाउँ सर, अब थोरै बाँकी छ, अब 10 मिनटमा भ्याउँछौँ र हाम्रो कार्यक्रम सायद एकदम टाइम टाइमले सकिन्छ। हुन्छ सर, जाउँ अघि जाउँ। अब हजुरहरूले इनपुट बक्सबाट यहाँ ए र बी को भ्यालु त भेराइज गर्न पाइन्छ। यहाँ इनपुट बक्समा जानु होला। इनपुट बक्समा गएर आएपछि यो ग्राफिक्समा एकचोटि क्लिक गर्नुहोस् र क्याप्सनमा ए इक्वल्स टु हेर्नुहोस् त, यो ए लाई कनेक्सन गराउनुहोस्। यो सधैँ भनिराखेको भएर मैले अलिकति चाँडै गरेँ, ए भयो। अब त्यस्तै गरेर बी लाई पनि कनेक्सन गराइदिनुहोस्। त्यस्तै गरेर अर्को एफएक्स भन्ने फङ्सन छ इज इक्वल्स टु, त्यसलाई पनि एफएक्स सँगै कनेक्सन गराइदिनुहोस्। यसरी यो इनपुट बक्सबाट चाहिँ हजुरहरूले यसरी ए बी र एफएक्सलाई यो बनाउन सक्नुहुन्छ। अब यसमा फङ्सनको लागि मैले अलिकति बढी गरेँ, ल 6 लेन्थ जति बनाइदिउँ, 6 अलिक नपुग्ला, ल 9 नै बनाइदिउँ। फङ्सन कहिले काहीँ लामो पनि लिन सक्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो बी लाई र ए लाई चाहिँ धेरै नराखौँ, ल 4 जति राखिदिउँ। त्यस्तै गरेर ए लाई पनि मैले त्यही 4 नै राखेँ, बी जति छ ए लाई पनि लेन्थ त्यसरी नै घटाएँ। अब यसमा हजुरहरूले यसको यसलाई कलरिङ गर्ने कुराहरू त यहाँ हेर्नु होला। यहाँ हेर्नु त, यहाँ यो चाबी झुन्ड लागिसकेको छ, यसलाई खोलिदिनुहोस् र यसलाई तान्न सक्नुहुन्छ, आफूलाई भनेको ठाउँमा लगाएर राख्न सक्नुहुनेछ। त्यस्तै गरेर यो बी को पनि त्यही छ, यो पिन र यो तारको झुन्डिया छ, यसलाई पनि गरिदिनुहोस्। यो त्यस्तै गरेर यो फङ्सन पनि छ, यसलाई पनि एकै ठाउँमा लगाएर यसरी राखिदिनु भयो हुन्छ। र अब चाहिँ बल्ल लगाइदिनु, अब चाहिँ ताला ठोकिदिउँ, ल पिन पनि ठोकिदिउँ, ताला पनि लगाइदिउँ। अब यो चल्दैन। अब यसलाई हजुरहरूले कलरिङ गर्न सक्नुहुन्छ, रेड ब्लू कस्तो राख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अलिकति मिडियम, अलिकति साइज बढाइदिउँ सबैले देख्ने तरिकाले। यो भइसकेपछि यो कस्तो हुन्छ भने यो हामीले एकचोटि बनाइसकेको एप्लेट चाहिँ अब डिलिट नहुन्जेलसम्म यहीँ बसिरहन्छ। अब यो हामी युज गर्न सक्छौँ। त्यसैले सुरुमा अलिकति दुःख भयो भनेर नातिनु होला। अब हेर्नु होला, ल मैले यहाँ एकको भ्यालु अब म जति पनि चेन्ज गर्न सक्छु। मैले 3 पाई गरेँ, ल 3 पाई माइनस 3 पाईदेखि बी को भ्यालु प्लस 3 पाईसँग राखिदिनु, ल 3 पाई। हेर्नु होला यो फङ्सन यसरी बढ्दै गएको छ, यो फङ्सनमा यसरी गएको छ, यो फङ्सन या साइन एक्स नै छ। अब ठिक छ, यहाँसम्म भयो। अब मैले चाहिँ यसको टेक्स्टबाट चाहिँ डोमेन र रेन्ज पनि खोज्दैछु। यो टेक्स्टमा गएर यो \TEXT टेस्ट गर्नुभयो भने अब टेक्स्टमा हजुरहरूले यो स्पेसको झन्झटिलो भएन, टेक्स्टमै चाहिँ हुन्छ। अब यसमा हजुरहरूले डोमेन लेखिदिनु होला। डोमेन इक्वल्स टु हेर्नु होला, कर्ली ब्राकेट आफै कहिले पनि आउँदैन, कर्ली ब्राकेट हेर्नु होला यसलाई ल ठिक छ। यो कर्ली ब्राकेट अहिले आइरहेको छ, यहाँ माथि आएको छ, तल डिस्प्ले भएको छैन, हेर्नु होला तल छैन। त्यसैले कर्ली ब्राकेटलाई डिस्प्ले गर्नलाई यो \/ र कर्ली ब्राकेट हान्नुहोस्, अनि माथि कर्ली ब्राकेट आउँछ तल। यसमा x such that, डोमेन भने त x को भ्यालु हो त हो, x such that x कतिदेखि यहाँ ए थियो नि, स्मल के अरे ए देखि बी सम्म त हो नि, ए लाई मैले क्लिक गरेँ। त्यसपछि लेसर इक्वल्स टु x लेसर इक्वल्स टु बी लाई गएर क्लिक गर्दै। यसरी यसले हामीलाई डोमेन दिन्छ। अब यसलाई हजुरहरूले यसरी क्लोज इन्टरभलको फर्ममा पनि राख्न सक्नुहुनेछ। यसलाई यो ए र बी लाई यसरी क्लोज इन्टरभलको फर्ममा पनि राख्न, यहाँ लेसर इक्वल्स टु छ नि त, त्यसैले यो क्लोज इन्टरभलको फर्ममा पनि लेख्न सक्नुहुनेछ। र यसलाई मैले यो लिएर आएँ, तल लिएर आएँ, र यो डोमेन चाहिँ ब्लू कलरको छ, त्यसैले हजुरहरूले यसलाई ब्लू कलरको बनाउनु पर्यो भने टेक्स्टभन्दा पछाडि गएर एउटा \/ दिनुहोस् र BLUE ब्लू लेख्नु। यो BLU ब्लू लेखेर
यो अन्तिममा गएर एउटा कर्ली ब्राकेट झुन्डेर त यो ब्लू कलर भइसकेको हुन्छ है। अब त्यस्तै गरेर अर्को बोल्ड बनाउनु पर्यो भने यहाँ थप्दै जाने हो, BOLD बोल्ड राखिदिनु भयो भने फेरि के हुन्छ होला, काम गरेन। ल हेर्नु यसमा यहाँ काम गरेन, यसलाई अगाडि राख्नु पर्यो नि त, BOLD बोल्ड गरिदिनु, यो बोल्ड भयो होला। हेर्ने यो चाहिँ हामीहरूले यो आफूलाई के गर्न मन लाग्छ आफ्नो इच्छा अनुसार बोल्ड गर्ने, के कलर राखिदिने हो कि हैन, त्यो अनुसार चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यसलाई कपी पेस्ट गर्ने, हामी म्याथमेटिक्समा यो कपी पेस्ट गरेन भने त टाइम धेरै लाग्छ। कपी पेस्ट गरेर मैले तल झारेँ। यसमा पनि मैले अब रेन्ज, डोमेनको ठाउँमा रेन्ज, यसरी रेन्ज लिएर आएँ, RANG रेन्ज। अब रेन्ज भने त Y, यसमा चाहिँ C देखि D सम्म मैले C लाई क्लिक गरेँ र यहाँ X को ठाउँमा Y राखेँ, यता लेसर इक्वल ठाउँमा D, सरी मैले यहाँ C अर्को राखेको छु, यो C होइन स्मल C चाहिँ हो, क्यापिटल C आएछ। हेर्नु होला यहाँ स्मल C, YA को स्मल C छ। त्यस्तै गरेर यसमा Y कोअर्डिनेट्स अफ B छ, यसलाई D भयो र यसमा पनि हजुरहरूले स्मल C देखि गएर स्मल D सम्म यसरी राख्न सक्नुहुनेछ। र ब्लूको ठाउँमा यो त रेड कलरको छ नि त, रेड राखिदिनु त, RED रेड राखिदिनु भयो भने अब हेर्नु त यही चेन्ज भइसक्यो। हामीले बाहिर गएर यो एकैचोटि एउटै टेक्स्टलाई चाहिँ कलर भिन्दै भिन्दै कलर बनाउन सक्दैनौँ, यही भित्रै गर्नुपर्ने हुन्छ। यसरी मैले यसलाई रेड र यसरी ब्लू कलरले रिप्रेजेन्ट गरिदिएँ। अब सर थोरै मैले एउटा यहाँ कुरो राख्न आँटेर सर, यहाँ मैले एउटा सर्वे फर्म भनेर हालेको छु कि त्यो फर्ममा नि यहाँ +2 कति 10, 11, 12 पढाउने सरहरूले र अरू क्लास छ भने अरू क्लासको पनि त्यहाँ ओदर्स मैले राखेको छ। त्यो कुनै सामग्री बनाउन इच्छुक हुनुहुन्छ भने अब हामीहरू सामग्री बनाउन खोज्दैछौँ, त्यो सामग्री निर्माण गर्न यदि इच्छुक हुनुहुन्छ सरहरू भने त्यो फर्म भरिदिनु होला। आफ्नो कन्ट्याक्ट नम्बरहरू त्यहाँ आउँछ र हामी सरहरूलाई कन्ट्याक्ट गर्छौँ र एउटा लिङ्क पठाउँछौँ र त्यो लिङ्कमा बसेर हामी छलफल गर्छौँ र हामीले तुरुन्तै सामग्री निर्माण जुट्नुपर्ने हुन्छ। सरहरूले एउटा सामग्री एउटादेखि 2टा सामग्री बनाउनु भयो भने टोटल्ली 11-12 को सामग्री प्राप्त गर्न सकिनेछ। त्यस कारणले गर्दा यहाँ बढीभन्दा बढी सरहरू सहभागी हुनुभयो भने हामीहरूलाई सजिलो हुन्थ्यो र सरहरूलाई पनि फाइदा हुन्थ्यो र त्यसलाई हामी सहजीकरण गर्न खोजिरहेका छौँ। सरहरूले कृपया त्यो भरिदिनु होला भनेर मैले सम्पूर्ण सरलाई अनुरोध गरेँ। त्यो सर्वे फर्म भन्ने छ, एटेन्डेन्स त सरले गर्नुभयो होला, त्यो सर्वेलाई एकपल्ट फेरि फरवर्ड गरिदिनु त भेगलाल सर। भन्छ सर हजुर हुन्छ सर। आजको एटेन्डेन्समा त त्यहाँ नो लेखेको छ सर। नो भन्ने अप्सन एटेन्डेन्समा चाहिँ एटेन्डेन्समा प्रेजेन्ट हुन्थ्यो, आज नो छ सर। प्राइभेटली पठाएको हेर्नु भएन सर। ए ल पक्नु म एडिट गर्छु, थाली गर्दै गर्नु तपाईँहरू। हाजिर त गरिसक्यो। एकछिन तारा सरलाई सिकाल्नु अनि यसो भन्छन् सर हजुर 1 मिनेट अब तारा सरको सिटिङ लाग्छ, सिटिङ दिउँ त्यसपछि अरू छ। यसलाई कम्प्लिट गर्न दिउँ न अनि कुरा गरौँ। एब्सोल्युट भ्यालु, एब्सोल्युट अफ साइन एक्स को एब्सोल्युट भयो। अब यसको माइनस राखिदिनु भयो भने तलतिर नेगेटिभ मात्रै आउँदो होला। यही साइन फङ्सनलाई पनि हामी विभिन्न तरिकाले खेलाउन सक्छौँ। यसमा पनि विभिन्न प्रकारको साइन फङ्सनलाई पनि यसरी गर्न सक्नुहुन्छ। अब यसलाई cos x राखिदिनु त, cos x फङ्सन बन्यो। त्यस्तै गरेर cos x पनि यो रेन्ज हेर्नु होला, -1 to +1 to +1 सम्मै रेन्ज गएको छ भने यसको डोमेन चाहिँ यहाँ मैले यो 3 पाइ भनेको 3 × 3.14 भनेको 9. यो 3 पाइ हो नि त, पाइको भ्यालु 3.14 दिँदो रहेछ, यहाँ दिन्छ। त्यसैले 3 पाइ भनिसकेपछि 3 × 3.14 द्याट इज 9.42। नेगेटिभ 9.42 देखि पोजिटिभ 9.42 सम्मको रेन्ज के अरे यो डोमेन लिएको छ। यसरी नै यहाँ विभिन्न प्रकारको यो ट्रिग्नोमेट्रिक फङ्सनहरू राख्न सक्नुहुनेछ। अब यसमा हामीले यो ट्रिग्नोमेट्रिक फङ्सन मात्रै होइन, यो एउटा एप्लेट भयो भने यहाँ हजारौं फङ्सनहरू, विभिन्न टाइपको अल्जेब्रिक फङ्सनहरू, लग्रेथम फङ्सनहरू, विभिन्न टाइपको फङ्सनहरू हामीले गर्न सक्छौँ। अब हजुरलाई यो ट्रिग्नोमेट्रिक फङ्सन चाहिँ अब मलाई त्यति ठिक लागेन, अब म अर्को पनि ट्रिग्नोमेट्रिक फङ्सन सिकिसक्यो, अब हामी अल्जेब्रिक फङ्सनपट्टि जान्छौँ भन्नुभयो भने यसमा गएर अघि हामी ग्राफिक्समा गएर यो एक्स एक्सिसको डिस्टेन्सलाई अब यो अल्जेब्रिक फङ्सनमा हो भने 1 मा राखिदिनु होला। यसरी राखिदिनु भयो भने अब हेर्नुहोस् है त, यसमा ल मैले एक्स राखिदिएँ, यो एफ अफ एक्स इक्वल टु एक्स भयो। यसमा मैले यति धेरै किन राख्नु परेको छ र -2 देखि बुझ्ने भाषा थोरै सानो राखिदिनु न, -1 देखि
ल +1 सम्म -2 देखि +1 सम्म मात्र राख्दिए यसरी हेर्नु है त यहाँनिर डोमेन भनेको -2 देखि +1 सम्मको यो पोइन्टहरु भयो यहाँ जति पनि पोइन्टहरु छन् ती सबै पोइन्ट पर्छन् अब यसमा रेन्ज भनेको यो यो रेन्ज चाहिँ -2 देखि +1 नै गइरहेको छ किन f of x = x हो अब यहाँनिर हजुरहरुले abs हान्दिनु भयो भने हेर्नु है त एब्सोल्युट भ्यालु अफ x राख्दिनु भयो भने यसमा अब यसरी जान्छ फंक्सन हेर्नलाई हेर्नु है यसलाई हामी वाशिङ मेसिन भन्छ हैन म्याथमेटिक्समा ल ठीक छ यो वाशिङ मेसिन बनिएको छ यस्तो यो एब्सोल्युट फंक्सन बनिएको छ एब्सोल्युट भ्यालु फंक्सन बनेको छ अब यसलाई हजुरहरुले अरु विभिन्न बनाउन सक्नुहुन्छ x² अब मैले त्यसरी x² राख्नु भयो भने त्यही अनुसारको यो प्याराबोलिक फंक्सन आइराखेको देख्न सक्नुहुनेछ त्यस्तै गरेर यहाँ जे पनि राख्न सक्नुहुन्छ अब e⁻x राखिदिनु भयो भने त्यही अनुसारको बन्ला e⁻x हेर्नुस् त यहाँ धेरै छन् यसमा धेरै छ log x सर हजुर सर तारा सर त्यो रेन्जको एकचोटी फेरि देखाइदिनु न मेरो चाहिँ के भने के ल राकेश सरले क्वेशन राखिहाल्नु म ल सरको लागि मैले भन्थे हस् सर ल रेन्जको बारेमा एकचोटी बताइदिनु पर्यो सर रेन्ज हो सर राकेश सर तपाईको जिज्ञासा एकचोटी क्लियर पार्नु सरलाई रेन्ज लेख्ने कसरी भन्न खोज्नु भएको हो कि त्यो रेन्जमा अहिले त्यहाँ डिस्प्ले भइराखेको देखाउने कुरो हो कि सरले एकचोटी आफ्नो जिज्ञासा राख्नुस् त राकेश सर हजुर तारा सर हजुर सर भन्नुस् त त्यो हामीले डोमेनको त लेख्यो हैन त्यो रेन्जमा चाहिँ कुन चाहिँमा देखाइराख्नु भएको रहेछ म हेर्छु है सर एकचोटी यो सी हामीले यहाँ हेर्नुस् त यो सी भनेको y कोअर्डिनेट्स अफ a मिनिमम पोइन्टको y कोअर्डिनेट देखि म्याक्सिमम पोइन्टको y कोअर्डिनेट सम्म जा भने त हो ए सर भयो सर है सर यही हो भयो सर अब हामीले यसरी गर्न सक्छौं ल हेर्नु होला यो हेर्नु है यसलाई अब चाहिँ यसलाई अलिकति हामीले अब्जेक्ट प्रोपर्टिज गरेर यो असिलेटिङलाई चाहिँ इन्क्रिजिङ वन्स मात्रै राख्दिनुस् यो बढ्दै जाओस् भन्ने हो ल अब यसलाई एनिमेसन गरेर हेर्नुस् यो डोमेन हेर्नुस् त यो -2 देखि +2 सम्म गइरहेको छ डोमेन यसरी भिजुअलाइज गर्न सकिन्छ रेन्ज चाहिँ वहाँ 0 देखि 4 सम्म गइरहेको छ हेर्नु होला यहाँ यता पनि आइरहेको छ भने यता पनि देखाइरहेको छ यसरी हामीले यो रेन्ज र डोमेनलाई देखाउन सक्छौं सर मैले यति नै भयो यसमा हजुरहरुले अझै गर्न सक्नुहुन्छ भने यो फंक्सन यहाँ हेर्नु होला यहाँ एंगल टुलबारमा गएर यसमा फंक्सन इन्स्पेक्टर भन्ने छ फंक्सन इन्स्पेक्टरमा जानु भएर त्यहाँ क्लिक गर्नुस् र यसले सिलेक्ट अ फंक्सन भनेको छ एउटा ग्राफलाई यसरी क्लिक गर्दिनु भयो भने यो ग्राफको बारेमा भएभरको सबै यहाँ दिन्छ ल हेर्नुलाई यसको प्रोपर्टिजहरु सबै दिन्छ यहाँ यसको मिनिमम पोइन्ट म्याक्सिमम पोइन्ट यसको रुटहरु इन्टेग्रल एरिया मीन यो सबै भएभरको यहाँ हेर्नुलाई यहाँ यसले सिलेक्ट गरेको छ पोइन्ट यो हजुरहरुले पोइन्ट चाहिँ यहाँ यो पोइन्ट चाहिँ यो कहाँदेखि कहाँसम्म लाने भन्ने हुन्छ हेर्नुलाई यो चेन्ज गरे अनुसार त्यहाँ सबै चेन्ज हुन्छ एंगल एरिया दिन्छ मीन दिन्छ लेन्थ दिन्छ यसरी यो सबै कुरो दिन्छ हजुरहरुले यहाँ अझै यहाँ इन्टरभल चेन्ज गर्दिनुस् हैन अझ पोइन्टमा जानु होला यहाँ पोइन्ट चेन्ज गर्नुस् वाइ यो डोमेन चेन्ज गर्नु भने रेन्ज त्यही अनुसार आइहाल्छ अथवा हजुरहरुले यहाँ गएर खिच्नु भने यहाँ टेन्जेन्ट ड्रा गर्न सक्नुहुन्छ यसमा अस्कुलेटिङ सर्कलहरु ड्रा गर्न सक्नुहुनेछ त्यस्तै गरेर यहाँ प्लसमा जानु भयो भने यहाँ सेकेन्ड डेरिभेटिभ पनि देखाउन सक्नुहुन्छ ल हेर्नुस् है डेरिभेटिभ यो फंक्सनको डेरिभेटिभको भ्यालु त्यो पोइन्टमा यो x यति y यति पोइन्टमा डेरिभेटिभ कति हुन्छ भन्नेहरु यो सबै देखाउँछ यहाँ सेकेन्ड डेरिभेटिभ यो सबै हजुरहरुले एउटा कुनै पनि ग्राफलाई यो एंगल टुलमा जानु भयो भने यहाँ अन्तिममा फंक्सन इन्स्पेक्टर छ यो फंक्सन इन्स्पेक्टरलाई यसरी क्लिक गरिसकेपछि आएर एउटा ग्राफलाई क्लिक गरिदिनु भयो भने त्यो फंक्सन त्यो ग्राफको बारेमा अथवा त्यो फंक्सनको चाहिँ हजुरहरुले यो सबै कुरोहरु देख्न सक्नुहुनेछ यो डेरिभेटिभ तारा सर म यसमा अलिकति जोडेँ ल जस्तो यो सरले एउटा के बुझ्नु भने सर यो वास्तवमा यो एप्लेट जुन छ यो क्लास 11 मा डोमेन र रेन्ज निकाल्ने भन्ने एउटा च्याप्टर छ जुन 6 मार्क्सको क्वेशन आउँछ त्यसको लागि सारै उपयुक्त छ त्यहाँ हामीले विद्यार्थीले बुझाउन नसकेर हैरान भएको छ त्यो बुझाउनै सकिदैन कहिले थाहै पाउँदैनन् यो एप्लेट प्रयोग गरेर नै क्लास 11 को डोमेन र रेन्ज निकाल्ने भन्ने एउटा च्याप्टर छ फंक्सनमा सारै उपयुक्त छ यसो अब तारा सरलाई धेरै धन्यवाद छ हामीले यो सरलाई हिजो ट्रिग्नोमेट्रीको पार्ट हो र यो आजको ट्रिग्नोमेट्रीको पार्ट हो चाहिँ हामीले विशेष गरेर क्लास 11 12 को लागि उपयुक्त सानो क्लासलाई अलिक कम छ माथिल्लो क्लासलाई अलिक बढी फोकस गरेर निर्माण गरिएको हो त्यसकारणले गर्दाखेरि त्यहाँ सरले अब अलिकति यो हाम्रो कोर्समा कहाँ छ भन्ने खालको पनि हुन सक्छ मैले त्यति जानकारी गराएँ सर सक्यो अब
सर मेरो प्रेजेन्टेसन सकियो सर। लक्ष्मी पाण्डे सरले के ह्यान्ड रेज गर्दै हुनुहुन्छ सर? केही छ सर?